हेलो नमस्ते भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो आइटी एजुकेसन नेपाल भन्ने आइटीको प्लेटफर्ममा। अहिले हामीले पढ्दैछौँ ग्रेड 8 को ग्रेड 8 को कम्प्युटर भन्ने सब्जेक्ट है। मैले तपाईहरुलाई लास्ट भिडियोमा के पढाएको थिएँ, च्याप्टर 5 को बारेमा पढाएको थिएँ। च्याप्टर 5 मा के थियो, कम्प्युटर हार्डवेयर र सफ्टवेयरको कुराहरू थियो। कम्प्युटर हार्डवेयर भनेको के हो, सफ्टवेयर भनेको के हो, सफ्टवेयर कतिवटा हुन्छ, के सफ्टवेयरहरू युज हुन्छ देखि धेरै कुराहरू हामीले पढ्यौँ, एक्सरसाइज पनि गर्यौँ है। तपाईहरुलाई मैले एक्सरसाइज होमवर्क पनि दिएँ। तपाईहरुले अब त्यो होमवर्क गरेर मलाई बुझाउनुहुन्छ भन्ने म आशा गर्छु। र अब आज चाहिँ हामी च्याप्टर 6 अपरेटिङ सिस्टम भन्ने च्याप्टर पढ्न गइरहेको छौँ है। मैले भनेको थिएँ नि तपाईहरुलाई च्याप्टर 5 पढाउँदाखेरि अपरेटिङ सिस्टम भन्ने म तपाईहरुलाई छुट्टै नै अलगै च्याप्टर पढाउँछु भनेर हो। आज हामी चाहिँ त्यही च्याप्टर पढ्दै छौँ। ल अब अपरेटिङ सिस्टम भनेको मोस्ट इम्पोर्टेन्ट पार्ट हो के, हरेक कम्प्युटर सिस्टमको एकदमै इम्पोर्टेन्ट पार्ट हो अपरेटिङ सिस्टम। यो चाहिँ कलेक्सन अफ सिस्टम प्रोग्राम द्याट कन्ट्रोल द अपरेसन अफ द कम्प्युटर सिस्टम। धेरै कलेक्सनहरू मिलेर एउटा अपरेटिङ सिस्टम बनेको हुन्छ। त्यस्तो धेरै सिस्टम प्रोग्रामहरू मिलेर एउटा अपरेटिङ सिस्टम बनेको हुन्छ, जसको काम भनेको के हो त, कम्प्युटरलाई कन्ट्रोल गर्ने के, कम्प्युटरले गरिरहेको काम कस्तो छ, के छ, कसरी काम गर्दैछ, त्यो सबै कुरालाई चाहिँ केले कन्ट्रोल गर्छ त, अपरेटिङ सिस्टमले। द अपरेटिङ सिस्टम इज अ कम्प्युटर प्रोग्राम that manage all the other programs and hardware on our computer। हाम्रो कम्प्युटरमा भएको हार्डवेयरदेखि लिएर जुनसुकै प्रोग्रामहरू छ, जस्तै एप्लिकेसन सफ्टवेयरहरू हैन, त्यो सबै चिजलाई चाहिँ केले कन्ट्रोल गर्छ भन्दा अपरेटिङ सिस्टमले। ल यो फिगरमा हेर्नुस्, यो के हो, यो अपरेटिङ सिस्टम हो। यहाँ के छ, माउस छ, माउसको कामलाई, माउसले गरिरहेको फङ्सनलाई पनि केले कन्ट्रोल गरेको छ, अपरेटिङ सिस्टमले। डिस्कको पनि हैन, डिस्क ड्राइभ, अनि यो एप्लिकेसनको लागि पनि, अनि मोनिटर गर्नको लागि पनि, यो मोनिटर भनेको डिभाइस हो नि त, हार्डवेयर डिभाइस हो। अनि किबोर्ड, प्रिन्टर, यो सबै हार्डवेयर डिभाइसदेखि लिएर यो एप्लिकेसन भनेको त के हो, सफ्टवेयर हो। सफ्टवेयर र हार्डवेयर दुइटैलाई चाहिँ यसले के गर्दो रहेछ, कन्ट्रोल गर्दो रहेछ। अनि इट स्टोर्स फाइल इन एन अर्गनाइज्ड म्यानर। यसलाई चाहिँ एकदमै मिलेर बसेको, एकदम अर्गनाइज्ड म्यानरमा यसले के गर्दो रहेछ, स्टोर गर्दो रहेछ। एन्ड कोअर्डिनेट द युज अफ कम्प्युटर हार्डवेयर सच एज किबोर्ड एन्ड माउस है। ल अब अर्को छ, इट एक्ट एज एन इन्टरफेस बिट्विन हार्डवेयर एन्ड युजर। यो चाहिँ हार्डवेयर र युजर, हामी युजर भनेको मान्छेहरू, युज गर्ने मान्छेहरूको बिचको चाहिँ यो चाहिँ इन्टरफेस हो क्या। हामीले कम्प्युटर खोल्दाखेरि कम्प्युटरमा देखिन्छ हैन, कम्प्युटर ल्यापटप देखिन्छ। यदि अपरेटिङ सिस्टम हुन्थेन भने हामीले केही पनि देखिँदैन थियो के ल्यापटपमा, कम्प्युटरमा त्यसको त्यो डिस्प्ले हुने मोनिटरमा केही नै देखिँदैन थियो। त्यही भएर कम्प्युटरमा हुने सबै कामहरू चाहिँ देखिने कुराहरू भनेपछि यो हार्डवेयर, हामीले युज गर्ने माउस, प्रिन्टर, किबोर्ड, मोनिटर हैन, यो सबै हार्डवेयर डिभाइसेसहरूले इनपुट दिने, आउटपुट दिने काम गर्छ हैन। त्यो सबै कामहरू र मान्छे, हामीले युज गर्ने मान्छे, त्यो सबै दुवैजना बिचको चाहिँ इन्टरफेस भनेको के हो त, अपरेटिङ सिस्टम हो। इट एक्ट एज एन इन्टरफेस बिट्विन हार्डवेयर एन्ड युजर। अनि अर्को छ, द प्राइम अब्जेक्टिभ अफ अपरेटिङ सिस्टम इज टु म्यानेज एन्ड कन्ट्रोल द भेरियस हार्डवेयर रिसोर्सेस अफ अ कम्प्युटर सिस्टम। त्यही एउटै कुराहरू नै छ है। अनि द अपरेटिङ सिस्टम इज द फर्स्ट प्रोग्राम लोडेड इन्टु द कम्प्युटर्स मेमोरी आफ्टर द कम्प्युटर इज स्विच्ड अन। भनेको हामीले कम्प्युटरलाई स्विच अन गर्ने बित्तिकै सबभन्दा पहिला मेमोरीमा गएर लोड हुने भनेको के हो त, अपरेटिङ सिस्टम हो। त्यो लोड भएर त्यो नखुलिन्जेलसम्म हाम्रो ल्यापटपमा, हाम्रो कम्प्युटरमा केही चिज पनि खुल्दैन क्या। त्यो भएर विदाउट इट, यो बिना के हुन्छ, सिस्टमले केही नै काम गर्न सक्दैन। हाम्रो कम्प्युटरले, हाम्रो ल्यापटपले अपरेटिङ सिस्टम बिना केही काम गर्न सक्दैन है।
अनि द मोस्ट पपुलर अपरेटिङ सिस्टम्स अचेल युज भइरहेको के हो त MS DOS अनि माइक्रोसफ्ट विन्डोज, म्याक ओएस, लिनक्स। यो चाहिँ के हो त अहिले हामीले युज गरिरहेको मेनली युज हुने भनेको अपरेटिङ सिस्टम्सहरू हो। म्याक त थाहा छ एप्पलको है, यो के हो त यो फिगरमा पनि हेर्न सक्नुहुन्छ, यो के हो म्याक हो। अनि यो लिनक्स हो, यो विन्डोजको भयो होइन, यो iOS को भयो, यो के हो एन्ड्रोइड हो हाम्रो मोबाइल फोनमा युज हुने है। अनि यो के हो उबन्टु हो। यो सबै के हो त अहिले हाम्रो पर्सनल कम्प्युटर, हामीले युज गर्ने कम्प्युटर, स्कुल कलेज होइन, हामीले आफ्नो घरमा युज गर्ने सबै कम्प्युटरहरूमा चाहिँ मेनली युज हुने भनेको मोस्ट पपुलर अपरेटिङ सिस्टम्सहरू भनेको चाहिँ यिनीहरू हो है। यो नभइकन के हुँदैन, कम्प्युटरले काम गर्दैन। हरेक कम्प्युटरमा हरेक ल्यापटपमा उसको आफ्नो एउटा के हुनुपर्छ अपरेटिङ सिस्टम हुनैपर्छ। ल अब फङ्सन्स अफ अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमले के काम गर्न हेल्प गर्छ त्यो कुराहरू पढ्छौँ है। फर्स्टमा छ इट हेल्प्स टु म्यानेज रिसोर्सेस, रिसोर्सहरूलाई म्यानेज गर्न हेल्प गर्छ। अनि प्रोग्राम द्याट म्यानेज द रिसोर्स अफ अ कम्प्युटर सच एज प्रिन्टर, माउस, किबोर्ड, मोनिटर, मेमोरी। यो सबै कुरालाई चाहिँ म्यानेज गर्नको लागि अपरेटिङ सिस्टमले हेल्प गर्छ। अब इट म्यानेज फाइल अन अ डिस्क, हार्ड डिस्कहरूमा भएको फाइलहरूलाई म्यानेज गर्छ। इट पर्मिट द युजर टु क्रिएट, प्रिन्ट, कपी, डिलिट, रिड, राइट टु फाइल। अब फाइललाई चाहिँ प्रिन्ट गर्न नि हेल्प गर्छ, दिन्छ होइन, पर्मिट गर्छ अनि पर्मिसन दिन्छ भन्न खोजेको क्या। त्यसपछि त्यसलाई कपी गर्न अनि डिलिट गर्न, त्यसलाई रिड गर्न, राइट गर्न सबै कामहरू दिन्छ अपरेटिङ सिस्टमले। अब इट प्रोटेक्ट सिस्टम रिसोर्सेस एन्ड इन्फर्मेसन फ्रम डिस्ट्रक्सन एन्ड अनअथराइज्ड युज। ड्यामेज हुनुबाट र अनअथराइज्ड भनेको जो मान्छेले चाहिँ पर्मिसन नै पाएको छैन के, त्यो अथराइज नै छैन, त्यस्तो मान्छेले चाहिँ के गर्न सक्छ, त्यसलाई डिस्ट्रक्सन गर्न सक्छ, त्यसलाई ड्यामेज गरिदिन सक्छ, गएर रिड राइट गर्न सक्छ हो। त्यो चिजहरूबाट पनि के गर्छ यसले सिस्टम रिसोर्सेसलाई बचाउँछ, प्रोटेक्ट गर्छ। अनि इट प्रोभाइड द इन्टरफेस बिट्विन द युजर एन्ड द हार्डवेयर। अनि प्रोभाइड द इन्स्ट्रक्सन्स टु डिस्प्ले द अन स्क्रिन एलिमेन्ट इन विच यु इन्ट्र्याक्ट भनेको यसले चाहिँ स्क्रिनमा डिस्प्ले गराउनलाई हेल्प गर्छ क्या। मेन कुरा चाहिँ है, तपाईँहरूले ल्यापटप खोलेपछि स्क्रिनमा जे चिजहरू देख्नुहुन्छ त्यो सबै के हो त अपरेटिङ सिस्टमले गर्दा नै के भएको त डिस्प्ले भएको हो क्या स्क्रिनमा है। अनि लोड प्रोग्रामलाई लोड गर्न हेल्प गर्छ, जस्तै वर्ड प्रोसेसिङ, स्प्रेडसिट प्रोग्रामहरू इन्टु द कम्प्युटर्स मेमोरी सो द्याट यु क्यान युज देम है, सो द्याट हामीले त्यसलाई के गर्न सकिन्छ युज गर्न सकिन्छ। अनि अर्को छ इट हेल्प्स टु डिटेक्ट इरर। अब अपरेटिङ सिस्टमले त डिटेक्ट गर्न पनि हेल्प गर्दो रहेछ, इरर कहाँ इरर आछ, कुन फाइलमा इरर छ होइन, त्यसलाई कसरी चाहिँ फिक्स गर्ने, कुन हार्डवेयरमा छ कि सफ्टवेयरमा छ कि इरर हो, त्यो सबै कुरा देखाउने काम कसले गर्छ अपरेटिङ सिस्टमले नै गर्छ। इट हेल्प्स टु डिटेक्ट इरर्स। प्रोग्राम अफ अपरेटिङ सिस्टम इज युज टु फाइन्ड एन्ड फिक्सेस इरर्स अकर्ड इन हार्डवेयर एन्ड सफ्टवेयर। जुनसुकै हार्डवेयरमा पनि अथवा जुनसुकै सफ्टवेयरमा पनि के इररहरू छ त्यो सबैलाई चाहिँ पत्ता लगाउँदै त्यसलाई चाहिँ फिक्स गर्नको लागि हेल्प गर्छ अपरेटिङ सिस्टमले। अब त्यस्तो धेरै टाइपको अपरेटिङ सिस्टमहरू छ होइन, मेनली त मैले भनिहालेँ तपाईँहरूलाई अपरेटिङ सिस्टम मेनली कमनली हामीले चाहिँ युज गर्ने भनेको अघि मैले भने म्याकको कुरा गरेँ, लिनक्स, अनि त्यसपछि विन्डोजको कुरा गरेँ, यति तिनवटा चाहिँ कमनली युज हुने भयो। अब त्यस्तै अरू खाले पनि अपरेटिङ सिस्टम्सहरू हुन्छ जुन चाहिँ कहिलेकाहीँ युज हुन्छ। टाइप्स अफ अपरेटिङ सिस्टम, एउटा छ सिम्पल ब्याच सिस्टम, टाइम सेयरिङ अपरेटिङ सिस्टम, मल्टिप्रोसेसिङ अपरेटिङ सिस्टम, डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम, रियल टाइम अपरेटिङ सिस्टम, नेटवर्क
अपरेटिङ सिस्टम। जुनसुकै अपरेटिङ सिस्टम पनि पर्ने यही क्याटेगोरीमा, अघि मैले भनेको लिनक्स, म्याक होइन, अनि विन्डोज सबै यही भित्र नै पर्छ क्या। अब नाम मात्र हामीले अर्को दियौँ होइन, त्यसले गर्ने काम अनुसार हामीले त्यसलाई नाम दियौँ होइन, त्यति मात्र फरक हो। ल अब फर्स्टमा छ सिम्पल ब्याच सिस्टम। अब यो सिम्पल ब्याच सिस्टम कस्तो हुन्छ त, यसमा हामीले अपरेटिङ सिस्टमसँग कम्प्युटरले डाइरेक्टली इन्ट्र्याक्ट गर्न सक्दैन है। यस्तो खालको अपरेटिङ सिस्टममा चाहिँ कम्प्युटरले त्यो अपरेटिङ सिस्टमसँग डाइरेक्टली इन्ट्र्याक्ट गर्न सक्दैन। वी क्यानट इन्ट्र्याक्ट with the computer directly by using this type of operating system। अब हामीले चाहिँ कम्प्युटरसँग डिरेक्टली इन्ट्र्याक्ट गर्न सकिँदैन। यस्तो खालको अपरेटिङ सिस्टम यदि हाम्रो डिभाइसमा युज भएको छ भने हामीले हाम्रो कम्प्युटरसँग डिरेक्टली के गर्न सकिँदैन, इन्ट्र्याक्ट गर्न सकिँदैन है। सिम्पल ब्याच सिस्टममा चाहिँ खासमा के हुन्छ भन्दाखेरि हामीले यस्तो खालको अपरेटिङ सिस्टम यदि हामीले युज गरेको छौँ भने चाहिँ हामीले कम्प्युटरसँग डिरेक्टली इन्ट्र्याक्ट गर्न सकिँदैन। अब यस्तो बेलामा कसरी इन्ट्र्याक्ट गर्ने त भन्दा हामीले के गर्नु पर्यो, अफलाइन डिभाइस लाइक पन्च कार्ड यस्तो डिभाइसहरूमा चाहिँ अनि टेपहरू होइन, त्यस्तोमा चाहिँ हामीले के गर्नु पर्यो, के काम छ त त्यो हाम्रो जबलाई लेख्नु पर्यो है। त्यसमा लेख्नु पर्यो, त्यसमा सबमिट गर्नु पर्यो लेखेर, अनि सबमिट गर्नु पर्यो कसलाई, कम्प्युटर अपरेटरलाई। अब यस्तो गर्दाखेरि के हुन्छ, सिङ्गल के, अब एउटा जब होला होइन, अर्को जब होला, अर्को जब होला, अर्को जब होला, यसरी चाहिँ के हुन्छ, यसरी सिङ्गल अपरेटरलाई यसरी सेन्ड गरिन्छ। यस्तो गर्दा त स्लो हुन्छ नि त होइन, एउटा इन्डिभिजुअल काम गर्दा त स्लो हुन्छ। त्यही भएर यसको स्पिड बढाउनको लागि के गरिन्छ, जब्स विथ सिमिलर निड आर ब्याच टुगेदर एन्ड रन एज अ ग्रुप। भनेको एउटै खालकोलाई चाहिँ के गर्दो रहेछ त भन्दा एउटामा एउटा ब्याच बनाउँदो रहेछ क्या। अब जस्तै तपाईँहरूको पनि अब एसएलसी को यो ब्याच भन्छ होइन, अनि बिएलईको अब 2077 को ब्याच भन्छ। त्यो के हो त, ब्याच के, सबै एउटा ग्रुप, एउटै किसिमको मान्छेहरू भएको एउटा ब्याच, त्यसलाई एउटा ग्रुप भनेर पनि हामीले भन्न सकिन्छ। त्यसरी नै ग्रुपिङ गरेर पनि के हुँदो रहेछ, काम हुँदो रहेछ। के को लागि चाहिँ भन्दा स्पिड बढाउनको लागि है। ल अब जबहरू ब्याच्ड हुन्छ मैले त्यो भनिसकेँ होइन, जसमा चाहिँ इन्ट्र्याक्सन हुँदैन युजर र कम्प्युटर बिचमा, चाहिँ देयर विल बी नो एनी इन्ट्र्याक्सन है, डाइरेक्ट इन्ट्र्याक्सन हुँदैन है। ल अब यसको इक्जाम्पल के रहेछ त, पेरोल सिस्टम, ब्याङ्क स्टेटमेन्टहरू। पेरोल सिस्टम भनेको अब यो पैसा दिने होइन, स्यालेरीहरू दिने, अनि त्यसपछि ब्याङ्कको स्टेटमेन्टहरू हो। यस्तो खालको ठाउँमा चाहिँ यस्तो खालको सिम्पल ब्याच सिस्टम युज हुँदो रहेछ। अब जस्तै यहाँ हेर्नुहोस् है, जब 1 छ, जब 2 छ, जब 1, यसरी नै गर्दै डिफ्रेन्ट जबहरू रहेछ। अब एउटा जब यसरी कहाँ गयो, अपरेटिङ सिस्टममा गयो होइन। पहिला एउटा अपरेटिङ सिस्टममा गयो, अनि अर्को जब अर्को अपरेटिङ सिस्टममा गयो। यसरी नै जति धेरै जब छ त्यसरी चाहिँ यो ब्याच अपरेटिङ सिस्टममा गयो। यसमा डाइरेक्टली कम्प्युटरमा इन्ट्र्याक्ट गर्न पाइँदैन है। अनि अब त्यो एउटा जबको चाहिँ एउटा ब्याच बन्यो क्या, एउटा जब इजिकल्स टु एउटा ब्याच बन्यो। अनि यो ब्याच बल्ल कहाँ गयो त, सिपियुमा गयो। भनेको डिरेक्टली यो यहाँ जान पाउँदैन, बिचमा के हुन्छ, अपरेटिङ सिस्टम हुन्छ, अपरेटिङ सिस्टम हुँदै जानुपर्ने हुन्छ। यो चाहिँ ब्याच अपरेटिङ सिस्टम हो है, यस्तो भनेको। अब यहाँ जब 2 छ, जब 2 पनि अपरेटिङ सिस्टममा गयो, अनि अब यसको पालो आउँछ के, अनि अब यसको पालो आयो, यसले के गर्न पायो,
प्रोसेसिङ गर्न पायो, CPU एक्सेस गर्न पायो। यसरी नै जब पनि अब एउटा ब्याच बन्यो अनि यसले पनि अब यसको बल्ल पालो आयो। यसरी के हुँदो रहेछ, पालो पालो हुँदो रहेछ है। जस्तै अब एउटा इक्जाम्पल म तपाईँहरूलाई यो नन टेक्निकल इक्जाम्पल दिन्छु है। यो चाहिँ अब यसमा जस तपाईँहरूलाई बुझ्नको लागि, याद हुनको लागि सजिलो होस् भनेर है। सपोज तपाईँहरू कहीँ जानुभयो, पसलमा जानुभयो, 2 जना साथी मिलेर जानुभयो, तर त्यो साथीलाई चाहिँ पसलमा के चाहिएछ, औषधि चाहिएछ, अनि तपाईँलाई के चाहिएछ, चाउचाउ बिस्कुट चाहिएछ खानेकुरा है। अनि तपाईँ आउनुहुन्छ, तपाईँको लागि यहाँ के छ, नुडल्स छ, चाउचाउ चाहिएको छ। अब अर्को साथीलाई के चाहिएको छ, मेडिसिन्स। अनि तपाईँ आउनुहुन्छ, यो के हो त, पसले हो है, दोकानको मान्छे हो, यो पसल हो, यहाँ जानु पर्यो, आउनुभयो, यसरी जानुभयो, यहाँ के भयो, यो एउटा हजुरको एउटा टाइप होइन, भनेको तपाईँलाई के चाहिएको छ, नुडल्स चाहिएको छ, तर तपाईँको साथीलाई के चाहिएको छ, औषधि चाहिएको छ। यदि दुवैजनालाई एउटै चिज चाहिएको भए अथवा नुडल्सको ठाउँमा बिस्किट्स चाहिएको भए के गर्थ्यो, यो चाहिँ दुवैजना एउटै ब्याच भएर एउटै ब्याच यसरी मिलेर के गर्थ्यो त, अब यसरी सँगै CPU एक्सेस गर्थ्यो, भनेको दोकानमा गएर, पसलमा गएर सामान लिन्थ्यो। तर अब एउटालाई चाउचाउ चाहिएको छ, अर्कोलाई औषधि चाहिएको छ भनेपछि एउटा गयो, पसलमा गयो, दाइ मलाई चाउचाउ दिनु भन्ने, चाउचाउ ल्यायो, खायो। फेरि अर्को गयो, यो अब अर्को पसलमा गयो, त्यहाँ गएर फेरि के भने, दाइ मलाई औषधि दिनु भने औषधि लिएर आयो। यसरी चाहिँ के हुँदो रहेछ, सिम्पल ब्याच अपरेटिङ सिस्टमले काम गर्दो रहेछ। अब अर्को छ टाइम सेयरिङ अपरेटिङ सिस्टम। टाइम सेयरिङ छ होइन। टाइम सेयरिङ भन्ने बित्तिकै के हुन्छ त, टाइम सेयर गरेर काम गर्दो रहेछ। भनेपछि यस्तो खालको अपरेटिङ सिस्टममा इच टास्क इज गिभन सम टाइम टु एक्जिक्युट है। यो त तपाईँहरूलाई थाहा छ, हरेक कामको लागि समय त छुट्याइएको हुन्छ नि त होइन। यति काम गर्नलाई यति समय, यति काम गर्नको लागि यति समय भनेर के गरेको हुन्छ, छुट्याइएको हुन्छ। अनि अ सिङ्गल सिस्टम इज युज बाई मल्टिपल युजर्स बाई गेटिङ टर्न अकर्डिङ टु टाइम। टाइम हेरिकन के हुँदो रहेछ, टर्न आउँदो रहेछ। दिज सिस्टम्स आर अल्सो नोन एज मल्टिटास्किङ सिस्टम। भनेपछि अब यो दोकानको मान्छे भयो, दोकानदार भयो है। अब यसले के गर्ने भयो त, यो वर्ड, इमेल अनि वेब ब्राउजर, यो सबै चाहिँ के हो त, एउटै पसलमा एउटै दोकानमा पाइँदो रहेछ। अब एउटा मान्छे गयो यो वर्डको ठाउँमा सपोज नुडल्स, अर्को मान्छे गयो इमेलको ठाउँमा के लिन गयो, बिस्किट्स है। अब अर्को मान्छे गयो यहाँ के लिन गयो, राइस। ल राइस, दाल भनौँ न ल है, चामल र दाल लिन गएछ। अब यसरी जाँदाखेरि नुडल्स लिन गयो, यो मान्छे गयो यहाँ गयो, CPU भनेको हाम्रो दोकानदारमा गयो, अनि दाइ मलाई नुडल्स दिनुहोस् भन्यो, यसले यसलाई नुडल्स दियो। फेरि यो गयो बिस्कुट लिन गयो, दाइ मलाई बिस्कुट्स दिनुहोस् भन्यो, यसले दियो। फेरि यो गयो, अनि दाइ मलाई दाल र चामल दिनु भन्यो, यसले दोकानदारले दियो है। दोकानदारले के गर्यो त भन्दा, एउटालाई चाउचाउ दियो, अर्कोलाई बिस्कुट दियो, अर्कोलाई यो दियो, भनेको मल्टिटास्किङ गर्यो कि यसले। अनि त्यसपछि अब के गर्छ, यो मान्छेलाई नुडल्स दियो, अनि फेरि यो मान्छेलाई के गर्छ, सोध्छ क्या, फेरि तपाईँलाई त्यति हो, अरू केही चाहिन्छ भनेर सोध्छ क्या। भनेको फेरि यसलाई अरू पनि यहाँ चाहिने छ भने, यसलाई चक्लेट पनि चाहिएको छ भने यसले के गर्छ, अब त्यो चक्लेट फेरि दिन्छ क्या है। यसरी काम गर्छ।
अब बिस्कुट लिन आएको ठाउँमा को मान्छेलाई नुडल्स पनि चाहिन सक्छ। सुरुमा बिस्कुट दिन्छ अनि फेरि फर्केर घुमेर आएर फेरि यसको पालोमा फेरि यसलाई के दिन्छ, नुडल्स दिन्छ। भनेको यसले के गर्छ चाहिँ अकर्डिङ टु टाइम अनुसार है, टाइम सेयरिङ भनेको त्यही भएर हो। टाइम अनुसारले यसले के गर्छ, काम गर्छ। यस्तो सिस्टमलाई हामी के भन्न सकिन्छ, मल्टिटास्किङ सिस्टम भनेर भन्न सकिन्छ। यदि यस्तो खालको सिस्टम इफ इट इज युज बाई सिङ्गल युजर, यदि यस्तो सिस्टम चाहिँ सिङ्गल युजरले युज गरेको भने त्यसलाई हामी के भन्छौँ, सिङ्गल युजर मल्टिटास्किङ भन्छौँ होइन। मल्टिपल युजरले काम गरेको भने त्यसलाई हामी के भन्छौँ, मल्टी युजर मल्टिटास्किङ भनेर भन्छौँ। इक्जाम्पलमा मल्टिक्स र युनिक्स यस्तो खालको अपरेटिङ सिस्टम पर्छ। अब अर्को छ डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम। यसमा चाहिँ के हुन्छ, डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टममा चाहिँ अघिसम्म के हुन्थ्यो, सबैको एउटा सिङ्गल सिपियु हुन्थ्यो है। सबैको बिचमा के हुन्थ्यो, अपरेटिङ सिस्टम हुन्थ्यो। अनि सिपियुलाई एक्सेस गर्नको लागि सबभन्दा पहिला केमा जानुपर्ने हुन्थ्यो, अपरेटिङ सिस्टममा जानुपर्ने हुन्थ्यो। अनि बल्ल पालो सिपियु एक्सेस गर्न पाउँथ्यो है। तर अब के हुन्छ त, डिस्ट्रिब्युटेडमा सबैको आफआफ्नो के हुन्छ, सिपियु हुन्छ, सबैको आफआफ्नो हार्ड डिस्क हुन्छ, मेमोरी पनि हुन्छ। यसरी के हुन्छ, सबैको आफआफ्नो हुन्छ। यहाँ पनि के हुन्छ, डिस्क हुन्छ ल। तर अपरेटिङ सिस्टम के हुन्छ, सिङ्गल हुन्छ, एउटा मात्रै हुन्छ। These type of operating systems are a recent advancement in the world of computer technology and are being widely accepted all over the world। भनेको अहिले एकदमै युज भएको, सबैले मन पराएको, सबैले युज गर्ने खालको अपरेटिङ सिस्टम भनेको यही डिस्ट्रिब्युटेड हो है। Various autonomous interconnected computers communicate each other using a shared communication network। भनेको हरेकको आफआफ्नो के हुन्छ, मेमोरी युनिट हुन्छ, हरेकको आफआफ्नो सिपियु हुन्छ। तर एक अर्काले कम्युनिकेट गर्नु पर्यो। अब जस्तै यो सिस्टमसँग कम्युनिकेट गर्नु पर्यो भने एउटा सेयर्ड कम्युनिकेसन नेटवर्क युज गरेर, त्यो चाहिँ अपरेटिङ सिस्टम। सेयर्ड कम्युनिकेसन नेटवर्क युज गरेर चाहिँ के हुँदो रहेछ, यिनीहरूले एकअर्कासँग कम्युनिकेसन गर्दो रहेछ है। यो चाहिँ के हो त, डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम है। अब अर्को छ नेटवर्क अपरेटिङ सिस्टम। नेटवर्क अपरेटिङ सिस्टममा के हुन्छ, यसरी क्लाइन्ट 1, क्लाइन्ट 2, क्लाइन्ट 3, क्लाइन्ट 4 छ होइन। These systems run on a server and provide the capability to manage data, users, groups, security, applications and other networking functions। यो सबै गर्नको लागि के गर्दो रहेछ, यो सबै चिज गर्न सक्ने क्यापासिटी भएको हुँदो रहेछ है। अनि दिस टाइप अफ अपरेटिङ सिस्टम्स अलाउ सेयर्ड एक्सेस अफ फाइल, printer, security, applications and other networking functions over a small private network। यसको चाहिँ यसले चाहिँ सबै कामहरू गर्न सक्छ के। यस्तो खालको नेटवर्क अपरेटिङ सिस्टमहरूले चाहिँ सेयर गर्न पायो फाइलहरू होइन। एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा, एउटा सिस्टमबाट अर्को सिस्टममा के गर्न सक्यो, यसरी चाहिँ फाइलहरू सेयर गर्न सक्यो, एप्लिकेसन्सहरू सेयर गर्न सक्यो है। सेक्युरिटीको कुरा हुने भयो। अनि यो चाहिँ कहाँ भन्दा स्मल प्राइभेट नेटवर्कमा, आफआफ्नै प्राइभेट नेटवर्कमा मात्रै है फेरि हो। यस्तो चाहिँ के हो त, यो नेटवर्क अपरेटिङ सिस्टमहरू हो। अब यस्तो खालको अपरेटिङ सिस्टमभित्र के पर्दो रहेछ, युनिक्स, लिनक्स, म्याक ओएस, नोभेल नेटवेयर, माइक्रोसफ्ट विन्डोज सर्भर 2008, यो सबै चाहिँ कहाँ पर्दो रहेछ, नेटवर्क अपरेटिङ सिस्टममा। अनि अर्को छ मल्टिप्रोसेसिङ अपरेटिङ सिस्टम। मल्टिप्रोसेसिङ भनेको मल्टिपल प्रोसेसर हुन्छ क्या त्यसमा।
अ मल्टिप्रोसेसर सिस्टम कन्सिस्ट अफ सेभरल प्रोसेसर, धेरै प्रोसेसर हुन्छ, द्याट सेयर अ कमन फिजिकल मेमोरी, एउटा मात्र मेन मेमोरी हुन्छ त्यो सेयर गर्छ। नत्र भने चाहिँ प्रोसेसर चाहिँ सबैको के हुन्छ, धेरै आफआफ्नो हुन्छ क्या, मल्टिपल प्रोसेसरहरू हुन्छ। मल्टिप्रोसेसर सिस्टम प्रोभाइड हायर कम्प्युटिङ पावर एन्ड स्पिड, किनभने धेरै प्रोसेसरहरू भएपछि त के हुन्छ, यो आफै फास्ट हुन्छ। मैले तपाईँहरूलाई अगाडि भनेको थिएँ नि माइक्रो प्रोसेसर पढाउँदा कस्तो कस्तो खालको माइक्रो प्रोसेसर छ हाम्रो सिस्टममा भन्ने कुराले चाहिँ त्यसको पर्फर्मेन्स डिटरमाइन गर्छ भनेर भनेको थिएँ होइन। कतिको फास्ट हुने कतिको स्लो हुने भन्ने कुरा चाहिँ त्यसले डिटरमाइन गर्छ भनेर भनेको थिएँ। हो त्यही कुरा यसमा पनि लागु हुन्छ। अब मल्टिप्रोसेसर छ भने के हुने भयो त, त्यो आफै त्यसको हाई पावर र हाई स्पिड हुने भयो। अब इन मल्टिप्रोसेसर सिस्टम्स के हुँदो रहेछ, अल प्रोसेसर अपरेट अन्डर अ सिङ्गल अपरेटिङ सिस्टम, सबै प्रोसेसर चाहिँ एउटा मात्रै अपरेटिङ सिस्टममा काम गर्दो रहेछ। मल्टिप्लिसिटी अफ द प्रोसेसर्स एन्ड हाउ दे डु एक्ट टुगेदर आर ट्रान्सपेरेन्ट टु द अदर्स, भनेको तिनीहरूले एकअर्काले कसरी काम गर्छ भन्ने कुरा चाहिँ सबै एकअर्कालाई थाहा हुन्छ के, ट्रान्सप्यारेन्ट हुन्छ भनेको, लुक्दैन, एकअर्कालाई मजाले देखिन्छ, छर्लङ्ग हुन्छ भन्न खोजेको है। ल यसमा हेर्नुहोस् त, सिपियु भनेको एउटा छ, अर्को छ, मल्टिपल छ क्या यहाँ, अनि इनपुट आउटपुट छ एउटा, अर्को इनपुट आउटपुट छ, तर के छ त मेन मेमोरी चाहिँ एउटा छ, एउटा नै त्यही मेन मेमोरी चाहिँ यिनीहरूले सेयर गरेर काम गर्छ है। अब अर्को आउँछ रियल टाइम अपरेटिङ सिस्टम। अब यो रियल टाइम अपरेटिङ सिस्टम भन्ने बित्तिकै के आउँछ त दिमागमा, यसले रियल टाइम काम गर्छ। द रियल टाइम इन्टरभल रिक्वायर्ड टु प्रोसेस एन्ड रेस्पोन्ड टु इनपुट्स इज भेरी स्मल है। दिस टाइम इन्टरभल इज कल्ड रेस्पोन्स टाइम। द टाइम इन्टरभल रिक्वायर्ड टु प्रोसेस एन्ड रेस्पोन्ड टु इनपुट इज भेरी स्मल, भनेको प्रोसेस गर्ने र रेस्पोन्ड गर्ने भन्ने त्यो टाइम चाहिँ, त्यो टाइम अवधि चाहिँ एकदमै थोरै हुन्छ भनेको। प्रोसेस गर्ने बित्तिकै त्यसले चाहिँ के पनि गर्छ, रेस्पोन्स पनि गरिहाल्छ। त्यही भएर त हामीले त्यसलाई रियल टाइम भनेको नि त होइन, लाइभ जस्तो के, एकदमै रियल काम भइरहेको हुन्छ। अनि रियल टाइम सिस्टम्स आर used when there are time requirements are very strict like missile system, air traffic control system, robot etc. अब मिसाइल सिस्टममा होइन, ठुल्ठुलो मिसाइलहरू कहीँ फाल्नु पर्यो, हान्नु पर्यो भने त्यस्तो ठाउँहरूमा एकदमै रियल टाइम काम चाहिन्छ नि त होइन। भर्खरको हुने एकदमै सेकेन्डमा काम हुनु पर्यो क्या, अलिकति ढिलो गऱ्यो भने त त्यहाँ त धेरै ड्यामेजहरू हुनसक्छ। हो त्यस्तो कामको लागि चाहिँ रियल टाइम सिस्टम युज हुन्छ। अब रोबोटको लागि होइन, मिसाइल सिस्टम, एयर ट्राफिक कन्ट्रोल सिस्टम, जहाँ एकदमै स्ट्रिक्ट छ के, भनेको टाइमको एकदमै भ्यालु छ, सेकेन्डको भ्यालु हुन्छ, त्यस्तो ठाउँमा चाहिँ रियल टाइम अपरेटिङ सिस्टमहरू युज हुन्छ। अब त्यस्तो खालको अपरेटिङ सिस्टम विन्डोज हो होइन, म्याक ओएस अनि लिनक्स। ल अब हामी पढ्छौँ विन्डोज। विन्डोजको बारेमा त धेरैलाई थाहा छ। विन्डोज भनेको तपाईँहरूले स्क्रिनमा हेर्दा यस्तो खालको देखिन्छ, यस्तो खालको देखिन्छ, यस्तो खालको देखिन्छ होइन। अब यो हेरी हुन्छ के, यदि फर्स्ट विन्डोज 1985 को विन्डोज 1 भन्ने थियो, यदि यो थियो तपाईँहरूकोमा भने यस्तो देखिन्थ्यो खोल्ने बित्तिकै। अनि विन्डोज 3.1 आयो 1992 मा, त्यो यस्तो खालको हुन्थ्यो। अनि फेरि यस्तो आयो होइन, यो चाहिँ विन्डोज 1995 मा आएको। त्यसपछि 2001 मा विन्डोज एक्सपी आयो, त्यो यस्तो खालको हुँदो रहेछ है। यो लोगो हेर्नुहोस् न, यो लोगो हो है, यो लोगो हो। यो चाहिँ के हुँदै गयो त, अपग्रेड हुँदै गयो के, हरेक इयर वाइज के हुँदै गयो, अपग्रेड हुँदै गयो। अनि विन्डोज भिस्टा 2006 मा आयो, यस्तो खालको आयो होइन।
अनि आयो फेरि विन्डोज 7 2009 मा। अब धेरैजनाकोमा विन्डोज 7 हुन्छ है। अनि यस्तो आयो। अनि त्यसपछि आयो विन्डोज 8। अब विन्डोज 8 को लोगो हेर्नुहोस् न कस्तो डिफ्रेन्ट छ नि हैन। यस्तो खालको लोगो आयो। अनि त्यसपछि अहिले आयो विन्डोज 10 है। धेरैजनाकोमा विन्डोज 10 पनि छ होला। जे होस् अहिले नर्मल्ली हुने भनेको विन्डोज 7, 8 र 10 हो है। यसरी नै विन्डोजको इभोल्युसन भयो। ल अब यो एउटा अपरेटिङ सिस्टम हो विन्डोज। माइक्रोसफ्ट विन्डोज अल्सो नन एज विन्डोज अर विन पनि भन्दो रहेछ हैन। यसलाई चाहिँ के भन्दो रहेछ विन्डोज अर विन भनेर पनि भन्दो रहेछ। विन्डोज इज अ ग्रुप अफ सेभरल प्रोप्राइटरी ग्राफिकल अपरेटिङ सिस्टम फ्यामिलीज all of which are developed and marketed by Microsoft। जुन चाहिँ कसले डेभलप गरेको हो त माइक्रोसफ्टले। अनि it provides a way to store file, run software, play games, watch videos and connect to the internet। यसले केमा हेल्प गर्छ हामीलाई के गर्न सक्छौँ हामीले भन्दा स्टोर फाइल स्टोर गर्न सकिन्छ, कुनै पनि सफ्टवेयरलाई रन गर्न सकिन्छ, गेमहरू प्ले गर्न सकिन्छ, भिडियोजहरू हेर्न सकिन्छ र इन्टरनेटसँग कनेक्ट पनि गर्न सकिन्छ है। अर्को छ लिनक्स। लिनक्स पनि धेरैजनाले सुन्नु भएको होला, नदेखे पनि नगरे पनि नचलाए पनि हैन। तर लिनक्स पनि अर्को के हो त अपरेटिङ सिस्टम हो। लिनक्स इज द बेस्ट नन एन्ड मोस्ट युज ओपन सोर्स अपरेटिङ सिस्टम। यो चाहिँ एकदमै ओपन सोर्स हो। यसलाई हामीले फ्रीमा मजाले इन्स्टल गर्न पाइन्छ, कुनै कस्ट तिर्नु पर्दैन। तर विन्डोजलाई हामीले विन्डोजको एकदमै जेन्युन भनेको एकदमै रियल विन्डोज चलाउने हो भने चाहिँ हामीले पैसा तिर्नु पर्छ है। अनि द लिनक्स कर्नेल वाज ओरिजिनली डेभलप बाई लिनस टोरभाल्ड्स भन्ने मान्छेले चाहिँ के गरेको रहेछ डेभलप गरेको रहेछ लिनक्सलाई है। अनि एन्ड्रोइड इज पावर्ड बाई द लिनक्स अपरेटिङ सिस्टम। एन्ड्रोइड पनि लिनक्स अपरेटिङ सिस्टमले नै के गरेको रहेछ डेभलप गरेको रहेछ। अनि अर्को भनेको एन अपरेटिङ सिस्टम इज सफ्टवेयर द्याट म्यानेजेस अल अफ द हार्डवेयर रिसोर्सेस एसोसिएटेड विथ योर डेस्कटप अर ल्यापटप। यो त थाहा छ अपरेटिङ सिस्टम भनेको के हो, मैले फेरि भन्नु पर्दैन हो। ल यो के हो त लिनक्स हो है। यो पुरै लिनक्स हो क्या। यो पुरै ओपन सोर्सको अपरेटिङ सिस्टमहरू हो। अब अर्को छ म्याकिन्टोस ओएस भनेको म्याक। तपाईहरुलाई थाहा छ एप्पलको आइप्याड देख्नु भएको छ, एप्पलको मोबाइल देख्नु भएको छ हैन। त्यो सबैमा चाहिँ एप्पलको म्याक युज भएको छ, म्याक अपरेटिङ सिस्टम युज भएको छ। द फ्यामिली अफ म्याकिन्टोस अपरेटिङ सिस्टम्स डेभलप बाई एप्पलले डेभलप गरेको रहेछ इन्क्लुड्स द ग्राफिकल युजर इन्टरफेस बेस्ड अपरेटिङ सिस्टम। जसमा चाहिँ ग्राफिकल युजर इन्टरफेस हुन्छ भनेको चित्रहरू हुन्छ, ग्राफिक्सहरू हुन्छ भन्न खोजेको के। इट हैज डिजाइन फर युज विथ इट्स म्याकिन्टोस सिरिज अफ पर्सनल कम्प्युटर सिन्स 1984 हो। यस्तो खालको डेभलप भएको थियो कि सुरुमा। अब अहिले त कस्तो दामी छ हैन, राम्रो छ अहिलेको त चिटिक्क परेको हुन्छ। पहिला चाहिँ यस्तो खालको थियो के म्याकिन्टोस। म्याकको पर्सनल कम्प्युटर चाहिँ फर्स्टमा यस्तो खालको आएको थियो। मैले तपाईहरुलाई त्यही भएर यस्तो खालको नै बनाइदिए, चित्र चाहिँ निकालेर देखाइदिएको है। इट हैज डिजाइन फर युज विथ इट्स म्याकिन्टोस सिरिज अफ पर्सनल कम्प्युटर सिन्स 1984 अनि इट इज द प्राइमेरी अपरेटिङ सिस्टम फर एप्पल्स म्याक कम्प्युटर। यो चाहिँ एप्पलको म्याक कम्प्युटरहरूको लागि चाहिँ प्राइमेरी अपरेटिङ सिस्टम हो म्याकिन्टोस ओएस भन्ने है। अनि यस्तो खालको अपरेटिङ सिस्टम चाहिँ क्यान बी अपरेटेड बाई युजिङ भेरियस टाइप्स अफ युजर इन्टरफेस भनेको यस्तो खालको भनेको म्याक मात्रै होइन है।
लिनक्स, विन्डोज जति पनि अपरेटिङ सिस्टम छ त्यो सबै अपरेटिङ सिस्टमहरूलाई चाहिँ अपरेट गर्नको लागि केले हेल्प गर्छ त भन्दा युजर इन्टरफेसले। युजर इन्टरफेस भनेको के हो? एउटा फिचर हो कम्प्युटर सिस्टमको, होइन, जसले गर्दा चाहिँ युजरसँग कम्प्युटरलाई इन्ट्र्याक्ट गर्नलाई हेल्प हुन्छ के। युजर र कम्प्युटरसँग चाहिँ एकअर्कालाई इन्ट्र्याक्ट गर्नको लागि हेल्प हुन्छ। त्यो चाहिँ के हो त? युजर इन्टरफेस हो है। अब हाम्रो स्क्रिनमा हामीले पढ्दाखेरि के डिस्प्ले हुन्छ, होइन, त्यो कुराहरू त्यो युजर इन्टरफेस हो, युजरले हेर्ने के। युजरले अब कुनै डिभाइस चलाइरहेको छ भने त्यो डिभाइस चलाउँदा त्यो डिभाइसमा के चिजहरू आयो त्यही हेर्ने कुराहरू के हो? युजर इन्टरफेस हो है। अब त्यहाँ टेक्स्ट पनि हुनसक्छ, ग्राफिक्स पनि हुनसक्छ। ग्राफिक्स भनेको इमेजहरू हुनसक्छ, हो, त्यो चाहिँ के हो? युजर इन्टरफेस हो। ल अब युजर इन्टरफेस इज द फिचर अफ कम्प्युटर सिस्टम विच एलाउज द युजर टु इन्ट्र्याक्ट विथ इट भनेको कम्प्युटरसँग कसरी इन्ट्र्याक्ट गर्ने भन्ने कुरामा हेल्प गर्छ क्या, एलाउ गर्छ युजरलाई युजर इन्टरफेसले। अनि द युजर इन्टरफेस युआई इज द पोइन्ट अफ ह्युमन कम्प्युटर इन्ट्र्याक्सन एन्ड कम्युनिकेसन इन अ डिभाइस। अब it is the visual part of an application or device that determines how a user interact with it and how information is displayed on the screen। अघि मैले भनिसकेँ, हामीले हेर्ने इन्फर्मेसनहरू मोनिटरमा जुन डिस्प्ले हुन्छ हो त्यो डिस्प्लेमा आउने कुराहरू चाहिँ सबै के हो त? के कुराहरू डिस्प्ले हुन्छ, अनि कसरी चाहिँ ह्युमनले, कसरी हामी युजरले चाहिँ त्यो कम्प्युटरसँग इन्ट्र्याक्ट गर्छ भन्ने सबै कुराहरू चाहिँ के हो त? युजर इन्टरफेस हो। यो चाहिँ खासमा के हो? यो भिजुअल पार्ट हो के। हाम्रो जुन कुनै एप्लिकेसनको, जुन कुनै डिभाइसको के हो त? भिजुअल पार्ट हो। दिस क्यान इन्क्लुड डिस्प्ले स्क्रिन, किबोर्ड, माउस एन्ड द एपियरेन्स अफ द डेस्कटप। यो सबै कुरा केमा पर्छ? युआई त्यो भनेको के हो? युजर इन्टरफेस है। It is also the way through which a user interacts with the application or the website. It is the intermediator which helps us for interaction between human and machine. Human र machine बिचमा interaction गर्नको लागि एउटा intermediator भनेको बिचको medium हो के UI भनेको। It allows to effective operation and control of the machine from the human end। ह्युमनबाट त्यसको मसिनको कन्ट्रोल अनि त्यसको इफेक्टिभ अपरेसनको लागि यसले के गर्छ? युआईले अलाउ गर्छ। इट युजेस टेक्स्ट, ग्राफिक्स, साउन्ड फर इजी इन्ट्र्याक्सन टु ह्युमन बिङ्स। अब ह्युमन बिङ्ससँग इन्ट्र्याक्सन गर्नको लागि यसले टेक्स्ट युज गर्छ, होइन, अनि ग्राफिक्स भनेको इमेजहरू, अनि साउन्डहरू त्यस्तो युज गर्छ के इन्ट्र्याक्सन गर्नको लागि ह्युमन बिङसँग इजिली। अब युआईको पनि टाइप्स छ है, के युआई हुँदो रहेछ भनेर हामी हेर्छौँ। एउटा त टेक्स्ट यहीँबाट थाहा भयो, अर्को के हुँदो रहेछ? ग्राफिक्स हुँदो रहेछ, यहीँबाट थाहा भयो। यसरी नै हेर्दा चाहिँ दुईवटा किसिमको युआई हुन्छ। एउटा हुन्छ ग्राफिकल युजर इन्टरफेस, जियुआई भन्छ यसलाई, अर्को हुन्छ सिएलआई। ल अब फर्स्टमा जियुआई, ग्राफिकल युजर इन्टरफेस। द ग्राफिकल युजर इन्टरफेस इज अ फर्म अफ युजर इन्टरफेस। यो एउटा युजर इन्टरफेसको युआईको टाइप्स हो, जसले चाहिँ युजरलाई के गर्न अलाउ गर्छ? इन्ट्र्याक्ट विथ इलेक्ट्रोनिक डिभाइसेस थ्रु ग्राफिकल आइकन, अडियो इन्डिकेटर सच एज प्राइमेरी नोटेसन इन्स्टेड अफ टेक्स्ट बेस्ड युजर इन्टरफेस। टाइप्ड कमान्ड लेभल अर टेक्स्ट नेभिगेसन भनेको आइकनहरू युज गरेर। अब जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ के देखेको छ? यहाँ के देखेको छ? यो हेडफोनको माइकको है सिम्बल छ, अनि यहाँ भिडियोको सिम्बल छ।
यो चाहिँ माइक जस्तो भनेको यो हेडफोन जस्तो लगाएको यो के हो त म्युजिक हो के यो चित्रले गरेर हामीलाई थाहा भयो नि त होइन यो के रहेछ हेडफोन रहेछ यो म्युजिक रहेछ भनेर हामीलाई थाहा भयो यहाँ लेख्नुभन्दा पनि नलेखिकन चित्रबाट मात्रै हामीलाई चाहिँ थाहा होस् भनेर चाहने त्यो चाहिँ के हो त ग्राफिकल युजर इन्टरफेस हो भन्न खोजेको के ग्राफिकल आइकनहरू युज गरेर भनेको छ के है ल अब यसमा यो के हो विन्डोजको भयो हेरी हुन्छ नि त होइन यो अब स्टोर अनि यो नोटको यो के हो हामीले युज गर्ने ब्राउजरहरू भयो यो यस्तो देख्दा के जस्तो लाग्छ यो क्यामेरा होइन यो चिठी जस्तो देख्दा यो के हो यो मेल हो यस्तै अब यो के हो गेमको हो यस्तै कुराहरू के है अब यो सन छ सन भनेपछि के हुन्छ यो पक्कै पनि वेदर होला होइन थाहा भयो नि त हामीलाई है देखेर हामीलाई थाहा भयो नि त यो के रहेछ भनेर अब जस्तै यसमा हेर्नुहोस् यो के हो फायरफक्स हामीलाई चित्रले पनि थाहा भयो क्या हामीले युज गर्ने के हो यो ब्राउजर हो अहिले अब हामीले फेसबुक मेसेन्जरको आइकन हेरेर हामीले यो फेसबुकको यो मेसेन्जर हो भनेर थाहा पाउँछ नि हो त्यस्तै हो क्या ग्राफिकल युजर इन्टरफेस भनेको ग्राफिक्स युज गर्ने के त्यसलाई फेसबुक भनेर लेख्नुभन्दा पनि त्यसको फेसबुकको आइकन हालिदिने त्यो भयो भने अझै मजाले बुझियो नि त अझै मजाले चिनियो नि त हो त्यही हो अब युजर क्यान इन्ट्र्याक्ट with the operating system by point and click operation point and click operation बाट चाहिँ युजरले के गर्न सक्छ इन्ट्र्याक्ट गर्न सक्छ कसरी भन्दाखेरि अब जस्तै यहाँ हेर्यो यो के देख्यो स्पिकर देख्यो अनि यहाँ टक्क थिच्यो हेर्ने बित्तिकै के भनेको पोइन्ट एन्ड क्लिक पोइन्ट गर्ने अनि क्लिक गर्ने है ल GUI ले के कन्टेन गर्छ पिक्चर भिडियो एनिमेसन which help for better communication with operating system है जसले चाहिँ एकदमै कम्युनिकेसन राम्रोसँग गर्न हेल्प गर्छ अब चित्र भएपछि त लेखेको भन्दा चित्रले देख्यो भने त मजा आउँछ नि त पढ्न अब जस्तै 1 लेख्यो भने सपोज हैन 1 लेखेको छ है यो 1 तपाईले राम्रो झ्याप्पै हेर्दा 1 पढ्नुहुन्छ कि ओ अनि 1 लेखेको पढ्नुहुन्छ त भन्दा पक्कै नै यही पढ्नुहुन्छ हैन के हो भने चित्रले एट्र्याक्ट गर्छ के हामीले जहाँ चित्र देख्छौं त्यहाँ हाम्रो आँखा गइहाल्छ त्यहाँ के लेखेको छ त्यो पढ्नतिर हाम्रो आँखा जाँदैन त्यहाँ चित्र चाहिँ के छ त्यतातिर आँखा जान्छ के है त्यसले गर्दा राम्रोसँग कम्युनिकेसन गर्नको लागि फर बेटर कम्युनिकेसनको लागि केले हेल्प गर्दो रहेछ ग्राफिकल युजर इन्टरफेसले we can perform any operation by click drag and drop easily by help of pointing input devices भनेको जस्तै माउस है माउसहरु युज गरेर त्यसलाई पोइन्ट गरेर त्यहाँ गएर के गरिन्छ त्यसरी हामीले ड्र्याग ड्रपहरु गरिन्छ अनि यो GUI को मेन गोल भनेको चाहिँ के हो भन्दाखेरि इज टु क्रिएट अ सिस्टम दैट द कम्प्युटर युजर can turn on and operate right away without any prior training or the need to refer to manual or remember commands भनेको सबभन्दा मेन गोल GUI को ग्राफिकल युजर इन्टरफेस को मेन गोल भनेको के हो भन्दाखेरि कम्प्युटर युज गर्ने युजरलाई चाहिँ दुःख नहोस् पढ्ने दुःख नहोस् भनेर चित्र देख्ने बित्तिकै थाहा होस् के अब हाम्रो हजुरबा हजुरआमालाई पनि फेसबुक को मेसेन्जर को त्यो आइकन देखाउने भने चिन्नुहुन्छ तर त्यसलाई फेसबुक भनेर लेख्यो भने त्यो फेसबुक हो भनेर थाहा पाउनुहुन्छ त थाहा पाउनु हुँदैन हो त्यो भएर कुनै पनि ट्रेनिङ लिन नपरोस् हैन कहीं गएर पढ्न नपरोस् अथवा कुनै म्यानुअलहरु हेर्न नपरोस् अथवा कुनै पनि कमान्डहरु याद गर्न नपरोस् यस्तो गर्यो भने चाहिँ यो खुल्छ यसरी यस्तो गर्दाखेरि यो खुल्छ भनेर त्यो कमान्डहरु रट्न नपरोस् के केही चीज पनि याद गर्न नपरोस् भनेर सजिलो बनाउनको लागि चाहिँ के युज हुने GUI है मेन गोल के रहेछ त
यही रहेछ, टु क्रिएट अ सिस्टम द्याट द कम्प्युटर युजर क्यान टर्न अन एन्ड अपरेट right away without any prior training or the need to refer to manual or remember commands. ल बुझ्नु भयो है, यो चाहिँ के रहेछ, ग्राफिकल युजर इन्टरफेस रहेछ। ल अब CLI कमान्ड लाइन इन्टरफेस। ल यो देख्ने बित्तिकै के थाहा भयो त, कमान्ड लाइन इन्टरफेस भनेको टेक्स्ट बेस्ड युजर इन्टरफेस रहेछ कि, जसमा चाहिँ टेक्स्ट मात्रै हुन्छ, यसमा कुनै कतै पिक्चर आइकनहरू छ त छैन। युज टु भ्यू एन्ड म्यानेज कम्प्युटर फाइल। कमान्ड लाइन इन्टरफेस इज अ टाइप अफ UI that helps user to interact with the operating system by issuing some specific commands है, केही स्पेसिफिक कमान्ड हानेर चाहिँ इन्ट्र्याक्ट गर्न हेल्प गर्दो रहेछ। त्यो कमान्डहरू पनि हामी पढ्छौँ। त्यसपछि युजर निड टु टाइप अ कमान्ड एट द कमान्ड लाइन टु पर्फर्म अ सर्टेन टास्क। अब जस्तै फाइल क्रिएट गर्नु पर्यो भने होइन, कुनै एउटा फोल्डर बनाउनु पर्यो भने कम्प्युटरमा होइन, त्यो सबैको लागि चाहिँ एउटा के हुन्छ, कमान्ड हुन्छ के, त्यो कमान्ड टाइप गरेपछि त्यो काम बन्छ, त्यो काम सकिन्छ, त्यो काम गर्न सकिन्छ, त्यस्तो हुन्छ। ल यो चाहिँ के रहेछ, कमान्ड लाइन इन्टरफेस। अब अर्को छ माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम। यो चाहिँ MS-DOS भन्छ है। यो चाहिँ सिङ्गल युजर सिङ्गल टास्किङ अपरेटिङ सिस्टम हो। कसले डेभलप गरेको, माइक्रोसफ्टले कतिमा, 1981 मा। केमा युज भएको रहेछ यो भन्दा, IBM PC एन्ड IBM कम्प्याटिबल टिल मिड 1990s। 1981 मा डेभलप भएको रहेछ र 1980 को बिचसम्म के भएको रहेछ, यो युज भएको रहेछ। कसले युज गरेछ भन्दा IBM PC अनि IBM कम्प्याटिबल। मैले तपाईँहरूलाई यसको हिस्ट्री पढाउँदाखेरि यो कुरा भनेको छु है। अनि MS-DOS allows the user to navigate, open and otherwise manipulate files on their computer from a command line instead of GUI like Windows। विन्डोजमा जस्तो अगाडि मैले पिक्चरमा देखाएँ नि हो, यो विन्डोजमा जस्तो यस्तो GUI नआइकन त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ त, CLI हुँदो रहेछ, कमान्ड, यसरी कमान्ड लाइन हुँदो रहेछ। केमा, MS-DOS मा। अनि इट हेज 3 एसेन्सियल फाइल। यसको चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको 3टा फाइल हुँदो रहेछ, io.sys, ms-dos.sys, command.com, command.com। io.sys भनेको इनपुट आउटपुट सिस्टम, ms-dos.sys भनेको माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम, SYS भनेको डट सिस्टम फाइल हो कि, यो चाहिँ है फाइलको नाम हो। यस्तो खालको फाइलहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ, यो एकदमै एसेन्सियल, यो हुनै पर्ने रहेछ है। दिस फाइल्स आर कल्ड सिस्टम फाइल्स अफ MS-DOS। ल अब यसको मेन फिचर भनेको के हो त, इट इज अ सिम्पल अपरेटिङ सिस्टम। यो चाहिँ एकदमै सिम्पल हुन्छ, द्याट इज टेक्स्ट ओरिएन्टेड एन्ड कमान्ड बेस्ड। जसमा चाहिँ के हुन्छ, पुरै टेक्स्ट हुन्छ कि, लेख्ने कुराहरू मात्र हुन्छ, आइकनहरू, इमेजहरू त्यस्तो केही पनि हुँदैन है। अनि यो चाहिँ मेसिन इन्डिपेन्डेन्ट भनेको कुनै पनि एउटा मेसिनमा मात्रै डिपेन्ड हुने हुँदैन भनेपछि सबै कम्प्युटर ल्याङ्ग्वेजले यसलाई सपोर्ट गर्दो रहेछ। अनि इट सपोर्ट बोथ हार्ड डिस्क एन्ड फ्लपी डिस्क ड्राइभ। अनि यसको चाहिँ इट सपोर्ट्स फ्लेक्सिबल फाइल एलोकेसन। फाइल एलोकेसन चाहिँ एकदमै फ्लेक्सिबल हुँदो रहेछ यसमा। यो चाहिँ के हो, यति चाहिँ फिचर्स हो माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टमको। अब एउटा टर्म छ है, कम्प्युटर बुटिङ भन्ने टर्म छ। अब यो कम्प्युटर बुटिङ भन्ने टर्म के हो त भन्दा,
बुटिङ इज द प्रोसेस अफ स्टार्टिङ अर रिसेटिङ द कम्प्युटर। कम्प्युटरलाई स्टार्ट गर्ने अथवा रिस्टार्ट गर्ने, रिसेट गर्ने अथवा स्टार्ट गर्ने प्रोसेस हो बुटिङ भनेको है। इट इज द प्रोसेस अफ लोडिङ अपरेटिङ सिस्टम्स इन्टु ऱ्यान्डम एक्सेस मेमोरी। ऱ्याममा सबभन्दा पहिला त ऱ्याममा आउँछ नि त होइन, किन भन्दा ऱ्याममा जे चिज पनि पहिला ऱ्याममा लोड हुनुपर्छ अनि मात्रै एक्सेस गर्न पाउँछ भनेर मैले अगाडि पढाइसकेँ है अफ द कम्प्युटर। अब हामीले सुरुमा हाम्रो ल्यापटप बन्द हुन्छ, हामी पहिला पावर बटन थिच्छौँ, थिचेपछि एकछिनसम्म टाइम लाग्छ है त्यो ओपन हुनको लागि, घुमिरहेको छ त्यहाँ विन्डोजको लोगो, हाम्रो अपरेटिङ सिस्टमको लोगो त्यहाँ घुमिरहेको छ अनि एकछिन टाइम लाग्छ होइन, 3-4 मिनट 1-2 मिनट, अब कतिको फास्ट छ त्यो हेरेर हुन्छ नि त, 3-4 मिनट 5 मिनटसम्म लगाउँछ। अनि लगाइसकेपछि त्यसरी लोड हुन्छ क्या अपरेटिङ सिस्टम काम गर्नको लागि लोड भइरहेको हुन्छ। अब कति बेला ओपन हुन्छ भनेर हामी कुरिरहेको छौँ, हो त्यो प्रोसेस नै के हो त बुटिङ हो क्या। इट इज पर्फर्म्ड वेन युजर स्विच्ड अन द कम्प्युटर। अब यस्तो कति बेला हुन्छ भन्दा जति बेला युजरले कम्प्युटरको स्विच अन गर्छ अनि त्यसपछि यस्तो देखिन्छ है। वेन द कम्प्युटर इज फर्स्ट टर्न्ड अन, कम्प्युटर फर्स्टमा यसलाई अन गर्दाखेरि the computer execute the software that load and start the computer's more complicated operating systems and prepare it for use। अब फर्स्टमा कम्प्युटर अन हुने बित्तिकै के हुन्छ, सफ्टवेयर कुन अपरेटिङ सिस्टम भन्ने सफ्टवेयर चाहिँ लोड हुँदै गर्छ, त्यो चाहिँ अनि युज हुनको लागि त्यो के हुन्छ लोड हुँदै गर्छ भनेको क्या। त्यसपछि इट क्यान बी इनिसिएटेड बाई हार्डवेयर सच एज बटन प्रेस बाई अ सफ्टवेयर कमान्ड। सफ्टवेयरमा कमान्ड दिएर पनि गर्न सकिन्छ अथवा सिधै हामीले अन बटन थिचेर त्यो पावर बटन थिचेर पनि के गर्न सकिन्छ अन गर्न सकिन्छ। आफ्टर इट इज स्विच्ड अन, अब स्विच अन भइसकेपछि के हुन्छ, कम्प्युटर सेन्ट्रल प्रोसेसिङ युनिट भनेको सिपियु, सिपियु हेज नो सफ्टवेयर इन इट्स मेन मेमोरी। अब यति बेला के हुन्छ सफ्टवेयर कुनमा चाहिँ के हुँदैन, आफ्टर इट इज स्विच्ड अन है, एक फेरि राम्रोसँग हेर्नुहोस् है, आफ्टर इट इज स्विच्ड अन, अब स्विच अन भइसकेपछि अ कम्प्युटर सेन्ट्रल प्रोसेसिङ युनिट हेज नो सफ्टवेयर। अब अन हुने बित्तिकै सिपियुमा त कुनै सफ्टवेयर हुँदैन नि त, सिपियु त खाली हुन्छ अहिले त, त्यसमा कुनै प्रोसेसिङ भएको हुँदैन। त्यसपछि के हुन्छ अब, सो सम प्रोसेस मस्ट लोड सफ्टवेयर इन्टु मेमोरी बिफोर इट क्यान बी एक्जिक्युटेड। अब त्यसपछि के हुन्छ, अब लोड हुनु पर्यो अनि त्यो कसले गर्छ, हार्डवेयर अथवा firmware in the CPU or by a separate processor in the computer system है, यो चाहिँ एउटा प्रोसेस हो। अनि अब यसमा मेन भनेको कम्प्युटर स्टार्ट हुनको लागि चाहिने 3टा नेसेसरी फाइलहरू के छ, io.sys, ms.dos.sys अनि command.com। अनि io.sys र ms.sys भनेको नर्मल्ली यिनीहरू के हुन्छ हिडन हुन्छ के है, यिनीहरू चाहिँ नर्मल्ली के हुन्छ हिडन हुन्छ। र सिस्टम यो चाहिँ प्रोटेक्ट गर्नको लागि के, विच प्रोटेक्ट द फाइल्स फ्रम बिङ सिन एन्ड डिलिटेड अर चेन्ज बाई युजर। अब युजरले अरू कुनै मान्छेले चाहिँ त्यसलाई नदेखोस् अथवा त्यसलाई डिलिट नगरोस् चेन्ज नगरोस् भनेर चाहिँ के गरेको हुन्छ त हिडन राखेको हुन्छ है। ल अनि command.com भन्ने चाहिँ इज द कमान्ड प्रोसेसर द्याट सेन्ड द सिस्टम प्रम्प्ट टु द मोनिटर एन्ड इन्टरप्रेट द क्यारेक्टर टाइप्ड एट द किबोर्ड है, के टाइप गर्यो भनेर चाहिँ त्यो किबोर्डमा के टाइप गर्यो कुन क्यारेक्टर टाइप गर्यो भनेर चाहिँ त्यो चाहिँ के गर्छ थाहा पाउँछ हेर्छ भनेको है। द कम्प्युटर क्यान बी बुटेड इन वान अफ द 2 वेज। अब कम्प्युटरलाई बुट गर्नको लागि 2टा तरिका छ, एउटा हुन्छ कोल्ड बुटिङ अनि अर्को हुन्छ वार्म बुटिङ। कोल्ड बुटिङ र वार्म बुटिङ हामी पढ्छौँ है। ल के गर्दैछ यसले, कम्प्युटरलाई बुट गर्दैछ, धेरै टाइम लगाएर रिसाएर फाल्दैछ है। अब कोल्ड बुटिङ भनेको के हो त,
कोल्ड बुटिङ इज द स्टार्टअप अफ अ कम्प्युटर फ्रम अ पावर डाउन अर अफ स्टेट। जब तपाईँहरूको ल्यापटप अफ भएर बसेको हुन्छ अथवा पावर अफ हुन्छ, पावर गएको हुन्छ भनेको इलेक्ट्रिसिटी गएको हुन्छ अथवा त्यसलाई हामीले सटडाउन गरेको हुन्छौँ, त्यति बेलाको ल्यापटपलाई, त्यति बेलाको कम्प्युटरलाई अब हामीले के गर्नु पर्यो, स्टार्ट गर्नु पर्यो हो। त्यो स्टार्ट गर्ने त्यो प्रोसेस के हो त, कोल्ड बुटिङ हो के। जब हाम्रो सिस्टम अफ भएर बसेको हुन्छ, अफ स्टेटमा हुन्छ, त्यति बेला गर्ने बुटिङलाई के भनिन्छ, कोल्ड बुटिङ भनेर भनिन्छ। अनि कोल्ड बुटिङ चाहिँ अब कस्तो बेलामा पनि हुनसक्छ भन्दाखेरि जब सिस्टम अटोमेटिकली स्टार्ट हुन्छ, जस्तै कहिलेकाहीँ लाइन जान्छ। अब डेस्कटपमा त के हुन्छ, लाइन गएपछि त जान्छ नि त, ल्यापटप पो त पुरै ब्याट्रीबाट चल्छ त होइन, त्यसलाई चार्ज गरेपछि केही समय चल्छ। अब कम्प्युटर त अर्को डेस्कटप त के हुन्छ, पावरबाट चल्छ, लाइन गएपछि त त्यो आफै बन्द हुन्छ। अनि कहिलेकाहीँ अब ल्यापटपमा पनि ब्याट्री बिग्रेको छ, ब्याट्रीको प्रब्लम छ भने के हुन्छ, चार्जमा जोडे मात्रै चलाउन मिल्ने, नत्र नमिल्ने पनि त हुन्छ नि त होइन, कति धेरै ल्यापटपहरू हो। त्यस्तो केसमा के हुन्छ त, अब लाइन गइदियो, झ्याप्प गयो, त्यो पनि सिस्टम पनि गयो है हो। त्यस्तो बेलामा के हुन्छ, अब फेरि लाइन आएपछि के हुन्छ, अटोमेटिकल्ली रिस्टार्ट हुन्छ। त्यसले गर्दा हामीले के काम गरिरहेको थियौँ अब त्यो सबै जान्छ नि त, उठ्छ नि त, सेभ नगरेको हुनसक्छ काम गर्दा गर्दै होइन। अब त्यस्तो सेभ नभएको रहेछ भने त के हुन्छ, त्यो सबै चिज ड्यामेज हुन्छ। अनि हामीले जहाँबाट काम गरेको थियौँ त्यहीँबाट गएर अब के हुन्छ, स्टार्ट हुन्छ। ल, द कोल्ड बुटिङ इज द्याट इन व्हिच सिस्टम अटोमेटिकली स्टार्ट वेन वी आर रनिङ द सिस्टम रन हुँदै अटोमेटिकली स्टार्ट भयो भने पनि त्यो के हो त, कोल्ड बुटिङ हो। फर इक्जाम्पल ड्यु टु लाइट फ्लक्चुएसन होइन, लाइन जाने आउने भयो भने द सिस्टम विल अटोमेटिकली रिस्टार्ट। अब यति बेला के हुन्छ, सिस्टम अटोमेटिकली रिस्टार्ट हुन्छ। सो द्याट इन दिस चान्सेस ड्यामेजिङ अफ सिस्टम मोर and the system will not be start from its initial state। त्यति बेला कुनै हामीले सेभ नगरेको फाइलहरू छ भने त्यो के हुन्छ, सबै हराउँछ, ड्यामेज हुन्छ, सेभ हुँदैन होइन, फेरि बनाउनु पर्ने हुन्छ। अथवा त्यसरी रिस्टार्ट भइसकेपछि अब हामीले जहाँनिर हामीले काम गरेको थियौँ त्यहीँनिर गएर सुरु हुन्छ क्या। अब सुरुदेखि फेरि रिस्टार्ट कहिले पनि हुँदैन है। सो यस्तो बेलामा के हुनसक्छ त, सम फाइल्स विल बी ड्यामेज्ड बिकज दे आर नट प्रपरली स्टोर्ड इन्टु द सिस्टम। त्यस्तो बेलामा चाहिँ धेरै फाइलहरू चाहिँ डिलिट पनि हुनसक्छ है, ड्यामेज पनि हुनसक्छ, जसले किन भन्दा हामीले त्यसलाई सेभ गर्नै पाएको हुँदैन नि त होइन। ल, अब यो भनेको इन्क्लुड्स पावर अन सेल्फ टेस्ट। पावर अन सेल्फ टेस्ट भनेको चाहिँ के हो भन्दाखेरि अब यस्तो बेला बेलामा लाइन फ्लक्चुएसनको कारणले, पावरको जाने आउने गरेको कारणले के हुन्छ त, आफै रिस्टार्ट हुन्छ हाम्रो सिस्टम होइन। अब त्यो रिस्टार्ट हुँदाखेरि के हुन्छ त भन्दा त्यहाँ केही गडबडी छ कि होइन, कुनै सिस्टममा केही प्रब्लम आएको छ कि केही इररहरू छ कि भनेर चाहिँ आफैले चाहिँ टेस्ट गर्छ के। पावर अन सेल्फ टेस्ट भनेको छ नि त होइन, सेल्फ टेस्ट। उसले आफैले आफ्नो भित्र के इररहरू छ, के भइरहेको छ, त्यो सबै इररहरू चाहिँ यसले के गरिदिन्छ, पुरै आफै नै टेस्ट गर्छ। अनि केही इरर छ भने चाहिँ अब युजरलाई जानकारी दिन्छ है। ल, त्यही हो। अनि कोल्ड बुटिङ इज व्हेन यु टर्न अन द कम्प्युटर फ्रम एन अफ पोजिसन। मैले भनिसकेँ, यदि हाम्रो कम्प्युटर अफ छ, अफ पोजिसनबाट हामीले अन गर्छौँ भने त्यो के हो त, कोल्ड बुटिङ हो। ल, अब आउँछ वार्म बुटिङ। वार्म बुटिङ भनेको के रहेछ त, इज अ मेथड अफ रिस्टार्टिङ अ कम्प्युटर द्याट इज अलरेडी अन विदाउट कम्प्लिटली टर्निङ अफ अर सट डाउन द कम्प्युटर। भनेको अब कुनै बेलामा हामीले यत्तिकै स्लिपमा छोडिदिन्छौँ है, ल्यापटप चलाउँदै त्यत्तिकै ढ्यापेर छोडिदिन्छौँ, त्यस्तो बेलामा हामीले फेरि अन गऱ्यौँ भने त्यो के हो त, वार्म बुटिङ हो है। कम्प्लिटली हाम्रो डिभाइस चाहिँ अफ हुन पाएको हुँदैन के,
कम्प्लिटली अफ हुन नपाउँदै हामीले त्यसलाई अन गर्यौँ भने त्यो के हो त वार्म बुटिङ हो है द वार्म बुटिङ इज when you reset a computer that is already in its on state. The warm booting is when you reset a computer that is already in its on state. On state मै भइरहेको बेलामा चाहिँ त्यसलाई चाहिँ अब फेरि रिसेट गर्नु भनेको के हो वार्म बुटिङ हो र कोल्ड बुटिङ भनेको के रहेछ जब हाम्रो डिभाइस कम्प्लिटली अफ हुन्छ त्यति बेला अन गर्नु भनेको कोल्ड बुटिङ यदि अन नै छ तर त्यो स्लिपमा गयो अथवा त्यो बन्द भयो तर त्यो कम्प्लिटली के छ अफ छैन त्यस्तो बेलामा अन गर्नु भनेको के हो त त्यो वार्म बुटिङ हो अनि यसलाई सफ्ट बुटिङ पनि भनेर भनिन्छ when the system start from the starting or from initial state means when we start our system this is called warm booting ल भन्न खोजेको स्टार्टिङदेखि अथवा फ्रम इनिसियल स्टेटदेखि हामीले त्यसलाई चाहिँ के गर्यौँ स्टार्ट गर्यौँ भने त्यो के हो त वार्म बुटिङ हो ल अनि रिस्टार्टिङ इट रिटर्न द कम्प्युटर टु इट्स इनिसियल स्टेट अब यसले के गरिदिन्छ कम्प्युटरलाई इनिसियल स्टेटमै लगिदिन्छ क्या सुरुदेखि हुन्छ अब काम है अनि a warm boot is sometimes necessary when a program encounters an error from which it cannot recover ल अब कुनै बेलामा एकदमै एउटा कुनै प्रब्लम आयो त्यो प्रब्लम जति गरे पनि रिकभर नै भएन हो त्यस्तो बेलामा चाहिँ वार्म बुटिङ गर्नुपर्ने नेसेसरी हुन सक्छ है ल अब हामीले हाम्रो पीसीमा हाम्रो पर्सनल कम्प्युटरमा हामीले वार्म बुट कसरी पनि गर्न सकिन्छ भन्दा कन्ट्रोल अल्ट र डिलिट किजलाई एकैचोटि थिच्यौँ भने एक फेरि तपाईहरुसँग अगाडि ल्यापटप कम्प्युटर केही छ भने त्यो पनि ट्राई गर्नु होला यदि कन्ट्रोल CTRL प्लस अल्ट प्लस डिलिट भन्ने कुनातिर हुन्छ है यदि तीनटा की चाहिँ एकैचोटि प्रेस गर्यो भने के हुन्छ वार्म बुटिङ हुन्छ हो यस्तो अप्सन आउँछ है त्यति बेला चाहिँ यो पिक्चरमा भएको जस्तै अप्सनहरु आउँछ चाहिँ मैले मेरै डिभाइसको स्क्रिनशट गरेर चाहिँ राख्दिएको है ल यसरी यस्तो आउँछ ल अब यो त पर्सनल कम्प्युटरमा पीसीमा भयो अब तपाईहरुसँग म्याक छ भने म्याकमा कसरी गर्न सकिन्छ अन म्याक यु क्यान परफर्म अ वार्म बुट बाइ प्रेसिङ द रिस्टार्ट बटन भनेको म्याकमा चाहिँ सिधै रिस्टार्ट बटनमा प्रेस गरेर पनि हामीले वार्म बुट गर्न सकिन्छ वी परफर्म कोल्ड बुटिङ भेरी अफन हाउएभर वार्म बुट इज क्वाइट रियरली क्यारिड आउट भनेको रेयरली हुन्छ के वार्म बुटिङ चाहिँ तर कोल्ड बुटिङ चाहिँ एकदम नर्मली भइरा हुन्छ नि त हैन हामीले सुरुदेखि कम्प्युटरलाई खोल्ने बन्द गर्ने त्यो भनेको त के हो जहिले पनि भइरा हुन्छ नि त हैन हो त्यो चाहिँ के हो त कोल्ड बुटिङ हो त हामीले बुटिङको कुरा पनि पढ्यौं है बुटिङ भनेको के हो कोल्ड बुटिङ वार्म बुटिङ कसरी हुन्छ कस्तो हो भनेर नि पढ्यौं ल अब अपरेटिङ सिस्टमको टर्मिनोलोजिजहरु के हुन्छ तपाईहरुले पढ्दै जाँदाखेरि डाइरेक्टरी भन्ने कुरा आउँछ अब डाइरेक्टरी भनेको के हो भनेर थाहा हुँदैन के डाइरेक्टरी भनेको के हो एउटा फोल्डर हो त्यस्तै फाइल भनेको के हो फाइल त थाहा छ सबैलाई हो यस्तो टर्महरु चाहिँ आउँछ के अपरेटिङ सिस्टमको टर्महरु हो यो तपाईहरुलाई जान्नुपर्ने हुन्छ ल डाइरेक्टरी भनेको के रहेछ त डाइरेक्टरी इज अ लोकेसन फर स्टोरिङ फाइल्स अन योर कम्प्युटर भनेको आफ्नो कम्प्युटरमा फाइलहरु स्टोर गरेर राख्नको लागि एउटा लोकेसन त्यो के हो त डाइरेक्टरी एउटा फोल्डर हो के यो है इट इज अ टेबल अफ कन्टेन्ट फर अ डिस्कको लागि चाहिँ यो के हो टेबल अफ कन्टेन्ट हो इट कन्टेन्स द नेम अफ फाइल यसमा चाहिँ के हुन्छ यो भित्र कुन फाइल छ त्यसको नाम हुन्छ त्यसको साइज हुन्छ त्यसको डेट हुन्छ कहिले मोडिफाई भयो कहिले क्रिएट भयो त्यो सबै डेटहरु हुन्छ अनि अ डाइरेक्टरी इज युज्ड फर
वेल म्यानेजिङ अ फाइल बाई सेपरेटिङ इच फाइल भनेको सेपरेट गरेर राखेको हुन्छ कि डिरेक्ट्रीले है, म्यानेज गरेर राखेको हुन्छ। अब एउटा डिरेक्ट्री भनेको अब जस्तै अब मैले चाहिँ तपाईँहरूलाई पढाउँदाखेरि क्लास 8 कम्प्युटर भनेर एउटा फोल्डर बनाएको छु है। अब त्यो फोल्डर भनेको त्यो डिरेक्ट्री बनाएको छु, त्यो डिरेक्ट्रीमा गएर मैले अब च्याप्टर 1 भनेर राख्छु एउटा फाइल, अर्को च्याप्टर 2 भनेर राख्छु, अर्को च्याप्टर 3 भनेर राख्छु। त्यसरी मैले धेरै च्याप्टरहरू त्यसरी छुट्टा छुट्टै फाइल बनाएर राख्छु। त्यसले गर्दा के हुन्छ त अब फाइल म्यानेज भयो के है। एउटा डिरेक्ट्रीमा त्यसरी मिलाएर राख्यो भने के भयो त अब यो सबै फाइल के को रहेछ, क्लास 8 को कम्प्युटर साइन्सको रहेछ भनेर के भयो अब म्यानेज भयो नि त होइन। हो यो चाहिँ के रहेछ, डिरेक्ट्री रहेछ। अब हामीले चाहिँ यो डिरेक्ट्रीमा भएको अब फाइलहरूलाई चाहिँ के गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ, एरेन्ज गरेर राख्न सकिन्छ होइन। डिरेक्ट्रीलाई पनि हामीले त्यसको नामहरू चेन्ज गर्न सकिन्छ आफ्नो चोइस अनुसार। अब मैले आज क्लास 8 कम्प्युटर भनेर सबै च्याप्टरहरू मैले राखेँ सेभ गरेर, अब मलाई क्लास 8 होइन मलाई क्लास 9 भनेर राख्न मन लाग्यो, मैले क्लास 9 भनेर राखिदिन्छु। त्यो मेरो आफ्नो चोइस हो क्या, मैले आफ्नो चोइसले चाहिँ त्यो डिरेक्ट्रीलाई के गर्न सक्छु, रिनेम गर्न एरेन्ज गर्न सक्छु। Rename the directory to our choice. In Windows, we call directory as folder. अब विन्डोमा चाहिँ डिरेक्ट्रीलाई के भन्छ, फोल्डर भनेर भन्छ है। These directories in turn may contain other directories. अब यो डिरेक्ट्रीले चाहिँ अरू डिरेक्ट्रीहरू पनि स्टोर गर्न सकिन्छ भन्न खोजेको, राख्न सकिन्छ है त्यही। This type of arrangement is known as multi-level or हाइरार्कियल डिरेक्टरी सिस्टम। यसलाई चाहिँ मल्टिलेभल अथवा हाइरार्कियल डिरेक्टरी सिस्टम भनेर भन्छ, एउटा हाइरार्कीमा चाहिँ बनाएको है। द हाइरार्कियल स्ट्रक्चर अफ डिरेक्टरिज एन्ड फाइल्स आर डेभलप्ड जस्ट लाइक अ ट्री। यो चाहिँ ट्री स्ट्रक्चरमा हुन्छ कि एउटा पछि अर्को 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 गरेर चाहिँ के हुन्छ, ट्री स्ट्रक्चरमा हुन्छ। अब जस्तै यता हेर्नुहोस्, यो चाहिँ रुट डिरेक्टरी छ है, स्ल्यास। अब यो भित्र के छ, बिन भन्ने फोल्डर छ, डेटा छ, युजर्स छ, टेम छ, यो सबै के हो, डिरेक्ट्रीहरू हो। यसरी डिरेक्ट्रीहरू चाहिँ मिलेर बसेको हुन्छ। यसरी डिरेक्ट्रीभित्र पनि डिरेक्ट्रीहरू चाहिँ राख्न मिल्छ है। अब अर्को छ फाइल। फाइल भनेको अ फाइल इज एन अब्जेक्ट अन अ कम्प्युटर द्याट स्टोर्स डेटा, इन्फर्मेसन, सेटिङ्स अर कमान्ड्स युज्ड विथ अ कम्प्युटर प्रोग्राम है। फाइल भनेको थाहा छ नि, फाइल भनेको त फाइलभित्र के हुन्छ, त्यसले डेटा स्टोर गर्छ, इन्फर्मेसन स्टोर गर्छ, अनि कमान्डहरू स्टोर गर्छ, त्यो सबै के हुन्छ, फाइलभित्र हुन्छ। अब यो भनेको यो त कलेक्सन हो के, इट इज अ कलेक्सन अफ रिलेटेड इन्फर्मेसन स्टोर इन अ कम्प्युटर है। इट इज द बेसिक युनिट अफ स्टोरेज द्याट इनेबल अ कम्प्युटर टु डिस्टिङ्ग्विस वान सेट अफ इन्फर्मेसन फ्रम अनदर भनेको यो चाहिँ के हो, फाइल। अब एउटा खालको फाइल एउटामा हुन्छ होइन, अब अरू खाले अर्कोमा हुन्छ। त्यो भनेको एउटाबाट अर्कोलाई चाहिँ सेपरेट गर्नको लागि, डिस्टिङ्ग्विस भनेको डिफ्रेन्सिएट गर्नको लागि चाहिँ के हुँदो रहेछ, हेल्प हुँदो रहेछ है। अनि ग्राफिकल युजर इन्टरफेस जस्तै माइक्रोसफ्ट विन्डोजमा के हुन्छ, फाइल डिस्प्ले हुन्छ, आइकन यहाँ म देखाउँछु, यसरी हुन्छ। यो के हो, फाइल भन्ने थाहा हुन्छ कि यो डिस्प्ले भएको देखेर, यो आइकनले देखेर इट इज अ फाइल भन्ने थाहा हुन्छ हामीलाई। यो पनि फाइल हो है, यो पनि के हो, फाइल हो, यो पनि फाइल हो, यो पनि फाइल हो है, यो पनि फाइल हो। ल अब इच फाइल मस्ट ह्याभ इट्स ओन युनिक फाइल नेम। अब हरेक फाइलको चाहिँ उसको आफ्नो एउटै के हुन्छ, युनिक नाम हुन्छ कि फाइलको है। त्यो फाइल चाहिँ केबाट बन्छ, एउटा फाइल नेम, अर्को एक्सटेन्सन। जस्तै अब मैले एउटा डकुमेन्ट सेभ गरेछु होइन, त्यसलाई म क्लास 8.doc भनेर सेभ गरेँ। यो भनेको डकुमेन्ट हो क्या।
अब यसमा हेर्नुहोस् है command.com छ हैन यो भनेको कमान्ड भनेको फाइल नेम हो अनि .com भनेको यो के हो एक्सटेन्सन हो है यो चाहिँ के हो त यसरी ल अब यसमा हेर्नुहोस् न यही पिक्चरमा हेर्नुहोस् न है 1.txt छ हैन यो के हो 1 भनेको फाइलको नाम हो र txt भनेको के हो त यसको टेक्स्ट भन्ने यो के हो एक्सटेन्सन हो टेक्स्ट एक्सटेन्सनमा यो सेभ भएको रहेछ भनेपछि फाइल जहिले पनि दुईटा किसिमको हुँदो रहेछ फाइलमा दुईटा पार्ट हुँदो रहेछ एउटा भनेको फाइलको नाम अर्को भनेको त्यो फाइलको एक्सटेन्सन कुन एक्सटेन्सनमा त्यसलाई सेभ गरेको छ भन्ने कुरा हुँदो रहेछ अब यसमा हेर्नुहोस् 2.docx भनेको छ है डकुमेन्ट 2 भन्ने नाम रहेछ docx भनेको के रहेछ एक्सटेन्सन रहेछ अनि अर्को छ 3.jpg 3 भनेको नाम jpg भनेको एक्सटेन्सन jpg भनेको यो इमेजको हो है इमेजको फाइल रहेछ अनि pdf भनेको .pdf भनेको यो पनि के हो फाइल नाम फाइलको नाम हो एक्सटेन्सन हो 4 भनेको फाइलको नाम हो pdf भनेको के हो एक्सटेन्सन हो अनि 5.avi भनेको यो भिडियोको है अब यो avi भनेको यो के हो एक्सटेन्सन हो 5 भनेको नाम हो ल यसरी चाहिँ फाइलहरु हुन्छ नाम र त्यसको के हुन्छ आफ्नो एउटा एक्सटेन्सन हुन्छ फाइल्स भनेको फाइल्स यस्तो खालको हुन्छ ल यही पनि हेर्न सक्नुहुन्छ हैन अनि फोल्डर यस्तो खालको हुन्छ यो हेर्दाखेरि है ग्राफिकल्ली हामीले हेर्दाखेरि यस्तो खालको हुन्छ ल अब इच फाइल अन अ डिस्क हैज अ नेम हरेको एउटा नाम हुन्छ फाइलको नाम हुन्छ एक्सटेन्सन हुन्छ फाइल नेम भनेको के हो आइडेन्टिफायर अफ अ फाइल अन अ डिस्क भनेको जसले गर्दा चाहिँ त्यो फाइलको आइडेन्टिफाई हुन्छ के कुन फाइल हो त image.jpg छ हैन इमेज फाइलको नाम इमेज छ ए भनेपछि यो इमेज रहेछ पिक्चर रहेछ भन्ने थाहा भयो के आइडेन्टिफाई गर्न सजिलो भयो त्यसलाई चिन्नको लागि सजिलो भयो अनि एक्सटेन्सन भनेको इज अ सेट अफ क्यारेक्टर एडेड टु अ फाइल नेममा एड हुन्छ त्यो क्यारेक्टर त्यसले के बताउँछ त भन्दाखेरि that serves to extend or clarify its meaning or to identify a file as a member of a category ल है अब फाइल एक्सटेन्सन भनेको is the suffix at the end of a file यो चाहिँ जहिले पनि लास्टको पार्ट हो के एक्सटेन्सन भनेको यसलाई सफिक्स पनि भनेर भनिन्छ at the end of a file name अब यसमा हेर्दाखेरि image.jpg jpg भनेको फाइल एक्सटेन्सन हो इमेज भनेको के हो फाइल नेम हो ल अ फाइल एक्सटेन्सन or extension is the suffix at the end of a file name it is used to categorize the file type कस्तो खालको फाइल हो भनेर क्याटेगोराइज गर्नको लागि चाहिँ हेल्प गर्छ अनि कम्प्युटर सिस्टम्स आइडेन्टिफाई द फाइल बाइ द हेल्प अफ एक्सटेन्सनको हेल्पले गर्दाखेरि चाहिँ कस्तो खालको फाइल हो भनेर चिन्नको लागि एकदमै हेल्प हुन्छ ल अब यो सबै के हो फाइल हो पीडीएफ फाइल हो यो पीएस के हो यो फोटोसपको हो डकुमेन्टको फाइल हो एआई भनेको इलस्ट्रेटर अनि एचटीएमएल को फाइल अनि यो एक्सेल सिटको हैन सीएसएस पीएनजी इमेज जेपीजी पीपीटी पावर पोइन्ट को अनि यो 1D डिजाइन को हैन अनि यो प्रिमियर प्रो MP4 MP3 पीएसडी यो सबै के हो त आइकनहरु हो यो फाइल हो भनेर देखाको है ल अब वाइल्ड कार्ड क्यारेक्टर्स वाइल्ड कार्ड क्यारेक्टर भनेको के हो त वाइल्ड कार्ड क्यारेक्टर आर दोज स्पेशल क्यारेक्टर which are used for substituting one character or a set of character है एउटा क्यारेक्टर अथवा धेरै क्यारेक्टरहरुलाई चाहिँ सब्स्टिट्युट गर्नको लागि भनेको त्यसको ठाउँमा अरु चीजलाई सब्स्टिट्युट गर्नको लागि युज हुने स्पेशल क्यारेक्टर हो वाइल्ड कार्ड क्यारेक्टर भनेको दे आर युजफुल इन एमएस डस धेरै नै युजफुल हुन्छ कमान्ड लाइनमा है किनभने त्यसले गर्दा हामीलाई के दिन्छ फ्लेक्सिबिलिटी दिन्छ के
हामीलाई सजिलो हुन्छ काम गर्नको लागि है। वाइल्ड कार्ड क्यारेक्टर आर दोज स्पेसल क्यारेक्टर्स विच आर युज फर सब्स्टिट्युटिङ वान क्यारेक्टर अर अ सेट अफ क्यारेक्टर्स। ल अनि वेन यु आर स्पेसिफाइङ पाथ एन्ड फाइल, हामीलाई एकदम फ्लेक्सिबिलिटी दिन्छ यसले। ल अब मोस्ट कमनली युज वाइल्ड कार्ड क्यारेक्टर भनेको के हो, एस्ट्रिक र क्वेसन मार्क हो है। एस्ट्रिक भनेको स्टार साइनको हुन्छ नि, एस्ट्रिक र क्वेसन मार्क। अब एस्ट्रिक इज युज टु सब्स्टिट्युट अ सेट अफ क्यारेक्टर्स CIDR। अब यो भनेको के हो, सी ड्राइभभित्र DIR डिरेक्ट्री .com है, .com यो सी ड्राइभभित्र भएको डिरेक्ट्रीमा .com भन्ने एक्सटेन्सन भएको सबैलाई सेलेक्ट गर भनेको के यो भनेको एस्ट्रिक भनेको है। यसरी चाहिँ के गर्छ, एउटा मिनिङफुल एउटा के दिन्छ हामीलाई इन्फर्मेसन दिन्छ। अब क्वेसन मार्क इज युज टु सब्स्टिट्युट अ सिङ्गल क्यारेक्टर एट अ पार्टिकुलर पोजिसन। कुनै एउटा पार्टिकुलर पोजिसनमा चाहिँ सिङ्गल क्यारेक्टरलाई सब्स्टिट्युट गर्नको लागि युज हुन्छ। क्वेसन मार्कले चाहिँ के गर्छ त, इज युज टु सब्स्टिट्युट अ सिङ्गल क्यारेक्टर एट अ पार्टिकुलर पोजिसन भनेको अब एउटा क्वेसन मार्क, जतिवटा क्वेसन मार्क भए पनि त्यो क्वेसन मार्क पछिको जुनसुकै लेटर पनि हुनसक्छ कि एउटा पी आउनु पर्यो होइन, यसमा चाहिँ पी पछि क्वेसन मार्क छ भनेको पी हुनै पर्यो अगाडि, पछाडि जे भए पनि भयो भन्न खोजेको है। ल अब हुन्छ डस कमान्ड। यो चाहिँ डस कमान्डको म तपाईँहरूलाई कमान्ड मात्रै को लिएर आउँछु, छुट्टै भिडियो हामी ल्याबै हेर्छौँ, ल्याब गर्छौँ है। अहिले चाहिँ म तपाईँहरूलाई थ्योरी मात्रै भन्छु। कमान्ड इज एन इन्स्ट्रक्सन टु अ कम्प्युटर प्रोग्राम द्याट वेन इस्युड बाई द युजर कजेज एन एक्सन टु बी क्यारिड आउट भनेको के हो त, कमान्ड भनेको एउटा इन्स्ट्रक्सन हो होइन, जुन चाहिँ हामीले कसले दिन्छ, युजरले दिन्छ के गर्ने त भनेर कमान्ड दिन्छ के कम्प्युटरलाई है। कमान्ड क्यान बी कम इन डिफ्रेन्ट फर्म, कमान्डको डिफ्रेन्ट फर्म हुनसक्छ, जस्तै किवर्ड हुनसक्छ, फङ्सन किज हुनसक्छ कमान्ड होइन, चोइसेस इन अ मेन्यु अर अदर ग्राफिकल अब्जेक्ट अन योर स्क्रिन है त। त्यसपछि एमएस डस कमान्ड क्यान ह्याभ अप टु 3 पार्ट, 3टा पार्ट हुन्छ। एउटा कमान्डको नाम हुन्छ, अर्को प्यारामिटर हुन्छ, अर्को स्विच हुन्छ, 3टा चिज हुन्छ। द इन्टायर सेट अफ कमान्ड अभाइलेबल इन डस क्यान बी डिभाइडेड इन्टु 2 टाइप्स। टोटल कमान्डलाई चाहिँ 2टा टाइपमा डिभाइड गरेको हुन्छ। एउटा हुन्छ इन्टरनल अर रेजिडेन्ट कमान्ड, अर्को हुन्छ एक्सटर्नल कमान्ड। ल अब इन्टरनल कमान्ड है। इन्टरनल कमान्ड्स आर द सिम्पलेस्ट मोस्ट कमनली युज कमान्ड है। यो कमान्डहरू चाहिँ एकदमै सिम्पल हुन्छ र एकदम धेरै कमनली युज हुने पनि के हो त, इन्टरनल कमान्ड्सहरू हो। अनि यो इन्टरनल कमान्डलाई चाहिँ के पनि भन्दो रहेछ, रेजिडेन्ट कमान्ड पनि भनेर भन्न सकिँदो रहेछ। त्यही भएर इन्टरनल रेजिडेन्ट कमान्ड लेखेको है। अब यस्तो कमान्डहरू चाहिँ के हुन्छ, इनबिल्ट भनेको पहिल्यैदेखि एमएस डसमा बनिरहेको हुन्छ के। दिज आर इनबिल्ट कमान्ड अफ एमएस डस द्याट इज दे आर स्टोर्ड इन द कमान्ड इन्टरप्रेटर फाइल। command.com मा अलरेडी स्टोर भएर बसेको हुन्छ है। अनि यस्तो खालको इन्टरनल कमान्ड्सलाई चाहिँ कुनै पनि स्पेसल फाइल चाहिँदैन, एक्जिक्युट गर्नको लागि कुनै पनि स्पेसल फाइल चाहिँदैन। दिज कमान्ड्स डु नट रिक्वायर एनी स्पेसल फाइल्स फर बिङ एक्जिक्युटेड है। अनि यसलाई रेजिडेन्ट कमान्ड पनि भनिन्छ। वन्स द कम्प्युटर इज बुटेड, एकचोटि कम्प्युटर बुट भइसकेपछि इन्टरनल कमान्ड्स चाहिँ के गर्न सकिन्छ, दिन सकिन्छ है। दे आर फर पर्फर्मिङ बेसिक अपरेसन्स अन फाइल्स एन्ड डिरेक्टरिज, जस्तै कपी गर्नको लागि, डिलिट गर्नको लागि होइन, टाइम हेर्नको लागि, फाइलको टाइप हेर्नको लागि, MKDIR भनेको फोल्डर क्रिएट गर्नको लागि, डेट हेर्नको लागि, रिनेम गर्नको लागि हो। यस्तो धेरै कुराहरू छ है।
यस्तो बेसिक कुराहरू गर्नको लागि है फाइल र डिरेक्टरीको लागि चाहिँ यस्तो इन्टरनल कमान्ड्सहरू युज हुँदो रहेछ। दे डु नट निड एनी एक्सटर्नल फाइल सपोर्ट, यसलाई चाहिँ कुनै पनि एक्सटर्नल फाइल सपोर्ट चाहिँदैन। अनि यस्तो खालको कमान्डहरू नर्मल्ली कस्तो जबको लागि युज हुन्छ भन्दा कपी गर्नको लागि, इरेजिङ गर्नको लागि फाइलहरूलाई है। ल यो सबै इन्टरनल कमान्ड्सहरू हो। अब एक्सटर्नल कमान्ड्स भनेको यो चाहिँ डिस्क रेजिडेन्ट कमान्ड हो। यो चाहिँ डिस्कमा हुन्छ के। टु गिभ एक्सटर्नल कमान्ड सेपरेट प्रोग्राम फाइल चाहिन्छ, त्यहीँ बसेको हुँदैन, अलरेडी command.com मा गएर बसेको हुँदैन। यसको लागि छुट्टै एक्सटर्नल कमान्डको लागि चाहिँ छुट्टै के चाहिन्छ, सेपरेट प्रोग्राम फाइल चाहिन्छ है। अनि दिस एक्सटर्नल कमान्ड्स आर फर पर्फर्मिङ एडभान्स टास्क, यो चाहिँ एडभान्स टास्क गर्नको लागि रहेछ। एन्ड दे डु निड एक्सटर्नल फाइल सपोर्ट। अब यसलाई चाहिँ एक्सटर्नल फाइल सपोर्ट पनि चाहिँदो रहेछ, एज दे आर नट स्टोर्ड इन command.com, यसमा चाहिँ के हुँदैन, स्टोर भएको हुँदैन है। ल अनि एक्सटर्नल कमान्ड भनेको एकदमै थोरै मात्रै युज हुन्छ क्या, धेरै युज हुँदैन। मेनली युज हुने भनेको चाहिँ इन्टरनल कमान्ड्स हो है। अब यस्तो एक्सटर्नल कमान्डहरू चाहिँ के हुन्छ त, लेस युज भइरहेको हुन्छ है। दे आर युज लेस फ्रिक्वेन्टली एन्ड आर स्टोर्ड इन सम एक्सटर्नल फाइल, जुन चाहिँ एक्सटर्नल फाइलमा स्टोर भएको हुन्छ। त्यो स्टोर भएर कहाँ गएर बस्छ, सेकेन्डरी स्टोरेज डिभाइसमा। भनेपछि अब एक्सटर्नल कमान्ड हामीले एक्जिक्युट गर्नु पर्यो भने के गर्नु पर्यो त, पहिला त्यसलाई जुन चाहिँ हाम्रो सेकेन्डरी स्टोरेज डिभाइसमा गएर बसेको फाइल थियो एक्सटर्नल फाइल, त्यसलाई हामीले पहिला ऱ्याममा लोड गर्नु पर्यो। अनि बल्ल त्यसलाई हामीले के गर्न सकिन्छ, एक्सटर्नल कमान्ड एक्जिक्युट गर्न सकिन्छ है। मैले भनेको थिएँ नि त होइन, जुन चाहिँ सेकेन्डरी स्टोरेजमा गएर बसेको हुन्छ त्यो पहिला कहाँबाट एक्सेस गर्नुपर्छ, हामीले पहिला त्यसलाई ऱ्याममा लोड गर्नुपर्छ। अनि ऱ्यामबाट मात्र हामीले डाइरेक्टली एक्सेस गर्न सकिन्छ भनेर मैले पढाएको थिएँ है अगाडि, हो त्यही कुरा मात्र भनेको है। ल अब सम अफ द एक्सटर्नल कमान्डहरू चाहिँ यिनीहरू नै हुन्, ब्याकअप, फर्म्याट होइन, ट्री, सिस्टम, डिस्क कपी, एट्रिब्युट, यस्तै यो पुरै चाहिँ के हो त, एक्सटर्नल कमान्ड हो। ल अब एकचोटि रिक्याप गर्दाखेरि के भन्न सक्यो त, इन्टरनल कमान्ड र एक्सटर्नल कमान्ड हुँदो रहेछ। इन्टरनल कमान्ड चाहिँ के हुन्छ, त्यसको लागि कुनै एक्सटर्नल फाइल चाहिँदैन, किनकि त्यो अलरेडी सिस्टममै स्टोर भएको हुन्छ, command.com भित्र गएर स्टोर भएको हुन्छ है। अनि त्यसलाई हामीले इन्टरनल कमान्डलाई हामीले रेजिडेन्ट कमान्ड भनेर नि भन्न सकिन्छ। अनि त्यो कमान्ड चाहिँ हामीले डिरेक्टली के गर्न सकिन्छ, एक्सेस गर्न सकिन्छ। जस्तै त्यो चाहिँ मेन कामहरू गर्नको लागि है, जस्तै कपी गर्न, इरेज गर्न, रिनेम गर्न, डिलिट गर्न फाइलहरू है, फाइल फोल्डरहरू डिरेक्टरी भन्छ, त्यसको लागि युज हुन्छ। अब एक्सटर्नल कमान्ड भनेको तिनीहरू डिस्क रेजिडेन्ट कमान्ड हो, किनभने त्यो एउटा सेपरेट डिस्कमा स्टोर भएको हुन्छ सेकेन्डरी स्टोरेज डिभाइसमा, जुन चाहिँ फ्रिक्वेन्टली युज हुँदैन, धेरै युज गरिँदैन एक्सटर्नल कमान्ड है, जसको लागि चाहिँ एउटा एक्सटर्नल फाइलको निड हुन्छ। त्यो एक्सटर्नल फाइलमा गएर स्टोर भएको हुन्छ। अनि त्यसलाई हामीले एक्जिक्युट गर्नु पर्यो भने पहिला त्यो एक्सटर्नल फाइल जुन चाहिँ कहाँ गएर स्टोर भएको हुन्छ, सेकेन्डरी स्टोरेज डिभाइसमा, त्यसलाई हामीले पहिला के गर्नु पर्यो, ऱ्याममा लोड गर्नु पर्यो। अनि बल्ल त्यसलाई हामीले के गर्न सकिन्छ, अब एक्जिक्युट गर्न सकिन्छ। ल अब यो चाहिँ कमान्ड हो है, डेट कमान्ड, यो इन्टरनल कमान्ड हो। यो कमान्डले कसरी, यसको सिन्ट्याक्स तपाईँहरूलाई इक्जाममा पनि आउन सक्छ। यसको हामी ल्याब पनि गर्छौँ छुट्टै, तर अहिले चाहिँ अब मैले तपाईँहरूलाई यो थ्योरी त पढाउनु पर्यो, कस्तो हुन्छ भनेर त देखाउनु पर्यो। ल अब डेटको लागि कस्तो सिन्ट्याक्स हुन्छ, डेट भनेर लेखेपछि डेट आउँछ है। अनि डेट कमान्ड इज युज टु डिस्प्ले अर सेट द सिस्टम डेट, त्यो सिस्टमको डेट कति छ त्यो चिज देखाउन हेल्प गर्छ है। अनि यसले चाहिँ करेन्ट डेट पनि दिन्छ र अब न्यू डेट इन्टर गर्नलाई पनि दिन्छ के। डेट भनेर हामीले कमान्ड हालिसकेपछि हामी कहाँ गएर कमान्ड हालिन्छ, कमान्ड प्रम्प्टमा
cmd भन्ने हुन्छ। त्यहाँ गएर कमान्ड हालिसकेपछि चाहिँ हामीले डेट भनेर लेखेपछि त्यसले डेट देखाइदिन्छ। आजको डेट तपाईको कम्प्युटरमा कुन डेट छ त्यही डेट देखाइदिन्छ। अनि त्यसको तल चाहिँ अब नयाँ डेट चेन्ज गर्नुपर्ने छ भने नयाँ डेट हाल्नुस् भनेर पनि के दिन्छ त ठाउँ देखाइदिन्छ है। नयाँ डेट पनि हामीले हाल्न सकिन्छ। अनि अर्को छ टाइम। टाइम भनेर लेख्नुभयो भने यस्तो फर्मेटमा टाइम देखाइदिन्छ। तपाईको डिभाइसमा कति बजिरहेको छ त्यो सबै देखाइदिन्छ के। टाइम कमान्ड इज युज टु डिस्प्ले अर सेट द सिस्टम टाइम। अनि चेन्ज गर्न पनि दिन्छ है। अहिलेको करेन्ट टाइम देखाइदिन्छ। अहिले भर्खर कति बजिरहेको छ देखाइदिन्छ। अनि फेरि बजेको भनेको रियल बजेको चाहिँ देखाउँदैन है। कस्तो देखाउँछ भने तपाईको कम्प्युटरमा कति बजिरहेको छ त्यो देखाउँछ। फेरि यदि तपाईको कम्प्युटरमा डेट एन्ड टाइम बिग्रेको छ हैन, राम्रो रियल डेट एन्ड टाइम छैन भने जे छ त्यही नै देखाइदिन्छ है, त्यसलाई चेन्ज गर्दैन। ल अब टाइप। टाइप भनेको तपाईले लेख्नुभयो एउटा कुनै फाइल बनाउनु भयो, एउटा कुनै फोल्डर थियो त्यो फोल्डर भित्र फाइल बनाउनु भयो। अब त्यो फाइल भित्र मैले सपोज क्लास 8 भनेर फोल्डर बनाए। त्यहाँ भित्र asika.txt भनेर एउटा टेक्स्ट फाइल बनाए है। यो चाहिँ फोल्डर हो, डाइरेक्टरी, यो चाहिँ के हो फाइल हो। अब यो फाइललाई हालेपछि हामीले यो फाइलमा केही चीज लेखिन्छ। माई नेम इज आसिका खनाल हैन, आई लिभ इन काठमाडौँ भनेर मैले लेखेँ। त्यो फाइलमा लेखिसकेपछि मैले त्यसको टाइप भनेर मैले सर्च गरेँ। टाइप भने अनि मैले फाइलको नाम दिएँ। कुन ड्राइभमा हो टाइप, अनि सी ड्राइभ अनि पाथ। कुन पाथ हो, कुन फोल्डर भित्र छ क्लास 8 को कुन फाइल नेम हो त्यो फाइल नेमको लेख्ने है। यहाँ इक्जाम्पलमा हेर्नु न, सी छ ड्राइभ, सी ड्राइभ /टाइप अनि फाइलको नाम abc.txt। यसरी लेखे पनि हुन्छ है। सुरुमा टाइप लेखेर अनि सी ड्राइभ लेखे पनि हुन्छ है, जसरी लेख्दा पनि हुन्छ। ल यसले चाहिँ इट एलाउ यु टु भ्यू द कन्टेन्ट अफ अ फाइल एबिसी अन द मोनिटर। तपाईले जहाँ कमान्डमा तपाईले चाहिँ के छ त त्यो फाइल भित्र भनेर त्यही कमान्डमै हेर्न सक्नुहुन्छ। यदि तपाईले फाइल खोलेर पनि त हेर्न सक्नुहुन्छ नि त हैन। त्यो फाइल कुन फोल्डरमा छ गएर निकालेर अनि त्यसलाई डबल क्लिक गरेर पनि त हेर्न सक्नुहुन्छ। तर तपाईलाई चाहिँ त्यो कमान्डमै हेर्नु पर्यो कि कमान्ड टाइप गर्दा नै हेर्नु पर्यो भने तपाईले के गर्नु पर्यो टाइप भनेर लेख्नु पर्यो। त्यो गर्दा यो abc.txt भन्ने फोल्डर फाइल भित्र माई नेम इज आसिका खनाल एन्ड आई लिभ इन काठमाडौँ नेपाल हो। यो लेखेको ठ्याक्कै देखिन्छ के। मैले फाइल खोलेर हेर्नै पर्दैन, त्यही त्यो मोनिटरमै देखिन्छ। अनि आरइएन छ, यो भनेको रिनेम। तपाईले नाम रिनेम गर्नु पर्यो भने यो सिन्ट्याक्स युज गर्न सक्नुहुन्छ। सुरुमा रिनेम लेख्नु पर्यो, अनि कुन ड्राइभमा छ हैन, अनि त्यसपछि कुन पाथ छ, अनि ओल्ड फाइल नेम। अब जस्तै टाइप भन्ने फोल्डर भित्र abc.txt छ। अब यसलाई मैले asika.txt बनाउनु पर्यो भने मैले सुरुमा ओल्ड नेम लेख्छु, अनि मलाई चेन्ज गर्नुपर्ने नेम asika.txt लेख्छु। अथवा आरइएन मात्र लेखे पनि रिनेम हुन्छ। आरइएनएम रिनेम पुरै नलेखे पनि हुन्छ, आरइएन मात्र लेख्दा पनि रिनेम हुन्छ। ल दिस कमान्ड अलाउ टु रिनेम अ फाइल अर ग्रुप अफ फाइल्स। यसले चाहिँ रिनेम गर्न हेल्प गर्छ। अब अर्को छ कपीकन। कपीकन भनेको यसले के गर्छ न्यू फाइल क्रिएट गर्न हेल्प गर्छ र त्यसमा हामीले कुनै टेक्स्ट केही एड गर्न। अब जस्तै मलाई 123.txt भन्ने
फाइल क्रिएट गर्नु पर्यो भने मैले के गर्छु, कपी कन कुन ड्राइभमा हाल्ने र कुन फोल्डरभित्र हाल्ने यो पाथ अनि फाइल नेम 123.txt गर्दाखेरि यो फाइल त बन्यो। अब यो फाइलभित्र के हाल्ने त, के लेख्ने त भन्दा दिस इज अ 123 फाइल। ल यो लेख्यो भने के हुन्छ, यो 123.txt भन्ने फाइलभित्र गएर यो चाहिँ यो टेक्स्ट चाहिँ सेभ हुन्छ है। ल अर्को छ DEL। यसले के गर्छ, डिलिट गर्छ। तपाईँले तपाईँको फाइल नेमलाई डिलिट गर्न सक्नुहुन्छ, फाइललाई डिलिट गर्न सक्नुहुन्छ। यदि तपाईँले नचाहेको फाइलहरू छ त्यसलाई डिलिट गर्नु पर्यो भने तपाईँले डिलिट गर्न सक्नुहुन्छ है। त्यसको लागि DEL युज गरे पनि भयो अथवा इरेज युज गरे पनि भयो। अरू त बुझिहाल्नुहुन्छ, सी ड्राइभ अनि त्यसपछि पाथ अनि फाइल नेम, कुन फाइल नेमलाई डिलिट गर्ने हो त्यो फाइल नेम लेख्नु पर्यो। यस्तो गर्दा के हुन्छ, डिलिट हुन्छ। ल अब यसले के गर्छ, सी ड्राइभभित्रको .exe भन्ने एक्सटेन्सन भएको, अहिले मैले डट पछि उताको के हो एक्सटेन्सन भनेर पढाएको थिएँ। .exe भन्ने सबै फाइलहरूलाई डिलिट गर भनेको छ। यो एस्ट्रिकले के भन्छ, अल भनेर बुझाएको है। दिस डिलिटेड अ ग्रुप अफ फाइल्स इन्डिङ विथ एन एक्सटेन्सन exe फ्रम सी ड्राइभ। सी ड्राइभदेखि exe भएको सबै एक्सटेन्सन भएको फाइललाई चाहिँ यसले के गरिदिन्छ, डिलिट गरिदिन्छ। ल mkdir ले के गर्छ, क्रिएट गर्ने काम गर्छ। md और mkdir लेख्यो, यसले चाहिँ नयाँ फोल्डर बनाइदिन्छ, नयाँ डिरेक्टरी बनाइदिन्छ है। mkdir command allows to create new subdirectories. For example, सी ड्राइभभित्र md hello भन्यो। हेलो भनेको यो हेलो भन्ने एउटा के भन्यो, डिरेक्टरी भन्यो, फोल्डर भन्यो है। अघि हामीले फाइल बनाएको थियौँ, अहिले अब हामी फोल्डर बनाउँछौँ। हेलो भन्ने के भन्यो, फोल्डर भन्यो। कहाँ, सी ड्राइभभित्र। हामीले mkdir नै लेख्नु पर्दैन, md मात्र लेख्दा पनि पुग्छ है। ल यो चाहिँ के हो त, कमान्ड मात्रै हो है अहिलेलाई।